सबैलाई जय मसीह छ। परमेश्वर अद्भुत हुनुहुन्छ र भजन सङ्ग्रह 139 मा हेर्यौँ भने उहाँले चाहिँ हामीलाई अद्भुत तरिकाले नै बनाउनु भयो। आमेन। किनभने उहाँ अद्भुत भएको कारणले, उहाँ चाहिँ भयङ्कर ठुलो भएको कारणले भनेको होइन, तर अद्भुत सोच्नै नसकिने है, ठुलो भन्दा पनि सोच्नै नसकिने परमेश्वर हुनुहुन्छ। हामीले हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो विवेकमा कल्पना गर्दा पनि सोच्न सकिँदैन उहाँको बारेमा, त्यति बृहत हुनुहुन्छ। उहाँसँग के छैन त्यही मात्रै है, उहाँसँग के छैन, सब कुछ छ। सबै कुराको उहाँ सम्पन्नता, सबै कुरामा उहाँ सम्पन्नता हुनुहुन्छ। समृद्धिको परमेश्वर हुनुहुन्छ। उहाँसँग केही कुराको अभाव छैन। तर उहाँसँग एउटै कुरो छैन, जो अनाज्ञाकारी होइन, अनाज्ञाकारी चाहिँ छैन उहाँसँग। अपवित्र कुराहरू छैन। किन भन्दाखेरि उहाँ पवित्र परमेश्वर हुनुहुन्छ र उहाँले एउटा संविधान उहाँले बनाउनु भएको छ स्वर्गीयमै, एउटा प्रिन्सिपललाई हामी नेपालीमा के भन्न सक्छौँ? सिद्धान्त होइन, एउटा सिद्धान्त छ स्वर्गीयमा। उहाँ चाहिँ सिद्धान्त बिनाको परमेश्वर होइन। उहाँ चाहिँ एकदमै पर्फेक्टली रुल गर्नुहुन्छ, सिद्ध होइन, एकदम सिद्ध तरिकाले चाहिँ उहाँले शासन चलाउनुहुन्छ स्वर्गीयमा पनि। अनि त्यही सिद्ध तरिकाले चलाउनु भइरहेको थियो। त्यही अवस्थामा चाहिँ दियावलस चाहिँ के भयो? दियावलसले चाहिँ परमेश्वरभन्दा ठुलो हुन चाह्यो। परमेश्वरभन्दा म अलिक अगाडि, एक कदम अगाडि हुन खोज्यो उसले। तर दियावलसलाई पनि त परमेश्वरले नै बनाएको हो। आमेन। यदि उहाँले नबनाएको भए त किन होइन उसलाई अन्धकारमा फ्याँकिदिनु त? किन यो अर्धलोकमा फ्याँक्नु भयो, पातालमा किन फ्याँक्नु भयो भन्दाखेरि उहाँले नै बनाउनु भएको। जुन कुरो तपाईँले घरमा बनाउनु भएको छ नि, गमला भनौँ इत्यादि, माटोबाट, सिमेन्टबाट है, त्यो काम नलाग्ने भएपछि तपाईँलाई त्यो फ्याँक्ने अधिकार छ कि छैन भन्नुहोस् त? छ कि छैन भन्नु न? छ नि होइन? तपाईँ स्वयंलाई अधिकार हुन्छ। त्यही नै भएको हो। परमेश्वरले दियावलसलाई पनि आफ्नो अधिकारमा उसलाई फ्याँकिदियो, स्वर्गबाट चाहिँ झारिदियो, 1 स्टेप तल झारिदियो उसलाई है। किनभने उसले चाहिँ परमेश्वरको पर्वतहरूभन्दा पनि उच्च पर्वत बनाउने, अनि परमेश्वरको सभाभन्दा उसको सभा चाहिँ बादलहरूमाथि पर्वत बनाएर सिंहासन उसले आफ्नो बनाउन सोच्यो। तर उस त वास्तवमा त वर्सिप लिडर मात्रै थियो। वर्सिप, परमेश्वरलाई प्रेज गर्ने होइन, परमेश्वरलाई प्रशंसा गर्ने, स्तुति गर्ने। अनि त्यो चाहिँ आज हामीले पाएको छौँ, त्यो अधिकार। शैतानबाट त्यो खोसियो। शैतान पहिला त दियावलस, ऊ नराम्रो नाम होइन, दियावलस शक्तिशाली नाम हो। त्योबाट चाहिँ उसले जुन उसले पाएको एउटा जिम्मेवारी थियो, उसले राम्ररी ननिभाएको कारणले गर्दा, उसमा घमण्ड आएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई के गर्नुभयो? तल झारिदिनु भयो है। तल झारिदिनु भयो। तलको पनि अहिले हामी कुरा गर्नेछौँ। अनि त्यहाँदेखि त्यस पश्चात स्वर्गीयमा स्तुति प्रशंसा गर्ने कोही पनि भएन होला जस्तो लाग्छ होइन? एक्ज्याक्टली म पनि भन्नु सक्दिनँ। तर वर्सिप लिडर नै अब खस्यो भने, अब वर्सिप लिडरसँग आफ्नो सहायक लिडरहरू पनि त हुन्छ नि होइन, गाउनेहरू सबै झऱ्यो नि त। अब उसलाई नै पछ्याउने हो, दियावलसलाई नै पछ्याउने हो अरूले। त्यो कारण धेरैले पछ्याए। अनि त्यो समूह नै तल झऱ्यो, सबैलाई झारिदिनु भयो परमेश्वरले। तर अनि परमेश्वरले किन मानिसबाट चाहिँ स्तुति, उहाँको प्रशंसा, उहाँको आराधना खोजिरहनु भएको छ त? यो त महत्त्वपूर्ण कुरो छ। किन मानिसबाट, किन स्वर्गदूतबाट खोज्नु भएन त? अचम्म छैन त? स्वर्गदूतहरूले पनि गर्दा भइहाल्थ्यो नि त। तर किन मानिसलाई यो अभिभारा दिनुभएको छ? किन यो जिम्मा उहाँले लाउनु भएको छ? उहाँले अधिकार दिएकै कारणले त आज हामीले उहाँलाई प्रशंसा गरिरहेछौँ नि, हो कि होइन भन्नु त? नगर्दा पनि त हुन्थ्यो नि त। उहाँलाई प्रशंसा, स्तुति, आराधना नगर्दा पनि त हुन्थ्यो नि। संसारको मान्छेलाई भएकै त छ होइन? तर तपाईँ र म चाहिँ उहाँको उद्देश्य र योजनाभित्र परेको कारणले गर्दाखेरि जहाँ स्वर्गीयमा खाली ठाउँहरू छ, त्यो ठाउँ भरिनको लागि चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ
स्तुति प्रशंसा आराधकको निम्ति परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको छ। त्यो कारणले तपाईँले घरमा दिनु होइन, प्रेज गड गर्नुहुन्छ, प्रेज द लर्ड भन्नुहुन्छ होइन, परमेश्वरलाई महिमा होस् भन्नुहुन्छ। रातिसम्म नै हालेलुया भन्नुहुन्छ होइन, सपनामा पनि होइन, हुन्छ है कहिले काहीँ, सधैँ त हुँदैन। काहीँ तपाईँले प्रार्थना गर्दाखेरि काहीँ सेमिनारमा गएको देख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले हालेलुया प्रभु भनेर होइन, देख्नु भएको छैन भने चाहिँ प्रभु सपनामा पनि म तपाईँलाई हालेलुया भन्ने शक्ति दिनुहोस् भन्नुपर्छ। आमेन आमेन भन्नु पऱ्यो नि। तपाईँ सुत्दा पनि परमेश्वरलाई प्रशंसा गर्नु भनेको त त्यो मानिस त धन्य हो नि, उड्दा झन् कति प्रशंसा गर्छ होला। तर यसको मतलब यो पनि नहोस् उड्दा चाहिँ के गर्दैन, खालि सपनामा मात्रै हालेलुया भन्छ भन्ने पनि कहानी चाहिँ नहोस् होइन। तपाईँ उड्दा पनि हालेलुया होइन, प्रभुको स्तुति होस् भन्दै उठ्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि सबैजनालाई सम्झेर तपाईँहरूले मेरो निम्ति नि प्रार्थना गरिदिनु पर्यो। हामीले एल गिभरको लागि लगभग 2-3 वर्ष भयो प्रार्थना गरेको एल गिभर शक्तिशाली भनेकै छौँ हामीले होइन। किन भन्दैछौँ भन्दाखेरि यहाँ शक्तिशाली मानिसहरू परमेश्वरले उत्पादन गर्दै हुनुहुन्छ। आमेन। यहाँ शक्तिशाली मानिसहरू, दुर्बल मानिस चाहिँ परमेश्वरले खडा गर्नुहुन्न मण्डलीमा। अनि उहाँको मण्डली चाहिँ पृथ्वीमा रहेको अरू जातिहरूभन्दा पनि शक्तिशाली जाति हो। प्रार्थना गर्दाखेरि निको भइजा भन्दा निको हुन्छ होइन। समस्या समाधान येशूको नाममा भइजा भन्दा समाधान भइहाल्छ। यस्तो कहीँ भएको छ, कहीँ घटेको छ, यो यस्तो चिजहरू कहीँ घटेछ छैन। एकछिन घटेको, एकछिन त जाति भयो भन्छ, भरे त्यही बिमारले लडिरहेको मान्छेहरू देखेछ होइन। विभिन्न अहिले त संस्था छ नि त, संस्थाहरूले पनि गरिरहेछ, तर उनीहरूमा चाहिँ अनन्त छैन। उनीहरूकोमा एकछिनलाई मात्रै चङ्गै छ, मान्छेको दिमागलाई क्लिक गरिदिन्छ होइन, अनि त्यहाँदेखि चङ्गै भएको जस्तो हुन्छ, तर उसको बिमार चाहिँ हटेकै हुँदैन, जाति भएकै हुँदैन। तर जब परमेश्वरको मण्डली कहाँ मानिसहरू आउँछन्, उनीहरू पूर्ण रूपले चङ्गै उनीहरूले प्राप्त गर्छन्। उनीहरूको शरीरको रोगहरू, उनीहरूको भित्र हृदयको रोगहरू, विवेकको चोटहरू चाहिँ निको हुन्छ। यदि निको भएन भने त क्रिस्ट हाम्रो लागि किन मर्नुभयो हैन, अर्थ नै हुँदैन। उहाँ मर्नुभएको अर्थ नै हुँदैन। यस कारणले हाम्रो निम्ति उहाँ मर्नुभएको हो। र किन मर्नुभयो भन्दाखेरि तपाईँ र मलाई जीवित राख्नको लागि, तपाईँ र मलाई चङ्गाइ दिनुको लागि उहाँ मर्नुभएको हो र उहाँले हामीलाई त्यो जीवन दिनुभएको छ। अनि यसपालि पनि तपाईँहरूसँग अचानक यसरी भेट्नु पाउँदा म खुसी नै छु, आनन्दित छु। आफूले चाहेर पनि नहुँदो रहेछ त। चाहेको बेला, आउनु खोजेको बेला कहिल्यै होइन आउनु सकिँदैन। आफूले नचाहेको बेला होइन परमेश्वर सट्टै ल्याउनुहुन्छ होइन। अनि मलाई खुसी लाग्छ। तपाईँहरू सुरुमा मैले कस्तो देखेको थिएँ त्यो अवस्था मलाई राम्ररी थाहा छ र अरू अगुवाहरूलाई पनि राम्ररी थाहा छ। तर अहिले तपाईँहरू धेरै बनिनु भएको छ। अनि यो बनिनु भनेको चाहिँ भोलि कसैलाई बनाउनु हो। तपाईँ बनिनु भनेको चाहिँ अरू कसैलाई बनाउनको निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ। यदि तपाईँ र म बन्यौनौँ भने, यदि मलाई पहिला कसैले नबनाएको भए, मेरो अगुवाले मलाई नबनाएको भए सायद म यो लेभलसम्ममा आउनु सक्ने थिइनँ। म संसारकै चिन्ता फिक्रीले धन कमाउनेपट्टि मात्रै लाग्थ्यो। अझै पनि चुनौती छ, अझै पैसा कमाउन चाहन्छु। मनमा त हुन्छ नि होइन, तर भित्र हृदयमा मेरो त्यो बलाउट होइन, पैसा कमाउनु मेरो उद्देश्य होइन। तर मेरो उद्देश्य चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। र कहाँ कहाँ परमेश्वरको इच्छालाई हामीले पुरा गर्नुपर्छ ती जानुपर्छ। आज म किन आयो भन्दाखेरि परमेश्वरको उद्देश्यमा र उहाँको इच्छालाई पुरा गर्न आएको। मेरो उद्देश्य त आउने इच्छा नै थिएन मलाई त। सिधै भन्नु पर्दाखेरि मन नदुखाउनुहोस् है फेरि होइन। म अचानक आएको छु नि त होइन। मेरो कामै काम थियो। चर्च हामीले गरिरहेको छौँ कि अहिले रिनोभेसन गरिरहेछौँ। पेन्टिङको काम लथालित्तिङै पारेर आएको छु मैले। पेन्टिङ गर्नुपर्ने थियो, अनि फलाम वेल्डिङहरू सबै होइन, जाल ढोकाहरू। अहिले हामीले किचनहरू निकाल्दैछौँ।
तपाईँहरूलाई थाहा छ भोलि पर्सि अब बिहे हुँदैछ, तपाईँहरू आउँदै हुनुहुन्छ भनेर मलाई थाहा छ होइन। अनि अलिकति यसो मर्मत सम्मारहरू भइरहेछ, ती सबै कुरालाई पन्साएर अचानक परमेश्वरले मलाई जा भनौ म आएँ। अनि म फेरि मानिसको कुरा किन सुन्छु, मानिसको कुरा सुन्दिनँ। मानिसको कुरा सुनेको भए त म त्यहीँ बस्थेँ नि। मेरो श्रीमतीले भन्दा के जानुपर्छ नजाँदा नि हुन्छ भनिहाल्छ नि होइन। अपरजनट कसले जानु दिन्छ त? आफ्नो श्रीमतीहरूले दिन्छन् त, आफ्नो श्रीमानहरूले दिन्छ जानु, अपरजनट जानु दिन्छ कसो? दिँदैन नि है, नजाऊ अलिक पछि जाऊ न भन्छ है जसले पनि। अनि मेरो श्रीमतीले पनि त्यसै भन्यो होला मनमा नै, डाइरेक्ट त भन्नु सकेन होइन। म जान्छु भनेपछि सक्यो उसलाई होइन, ऊ जान्छ नै भनेर थाहा छ। अनि सब कुछ परिवारहरूलाई छोडेर यो परिवारलाई माया गर, यदि मलाई माया गर्छस् भने एल्गिबोरलाई माया गर भनेको छ मलाई प्रभुले। त्यो भएर त आयो नि। पत्रुसलाई पनि त्यही भन्यो होइन, यदि तिमीले मलाई माया गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ भनेको छ होइन। त्यही वचन पुरा गर्नु आएको। किनभने तपाईँहरू पनि परमेश्वरको जन, मेरो आफ्नै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र तपाईँहरूलाई पर्दाखेरि म आउने हो, राम्रो हुँदाखेरि त किन आउनु होइन। तपाईँ आउनुहोस् न, राम्रो हुँदाखेरि मेरोमा आउनुहोस् होइन, भेटघाट गर्नु आउनुहोस् काठमाडौँ। तर तपाईँहरूलाई समस्या छ भने आउने म हो। काठमाडौँमा समस्या छ भने तपाईँहरू पनि भोलि पर्सि आउनुपर्छ। अहिले जे कुरा यहाँ हामीले सिकाउँदैछौँ त्यहाँ कोही न कोही त दुर्बल हुन्छ, सबै परिपक्व र पोख्त त कोही पनि हुँदैन। त्यस्तो अवस्थामा तपाईँहरूले अहिले लडाइँ लडिराख्नु भएछ होइन, मैदानमा तर यहाँको मैदानमा ड्याङ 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 लडिरहनु भएको छ होइन। घरि यता आउँछ है, यता यहाँ डङ डङ बज्छ, अनि त्यहाँदेखि त्यहाँ पनि लड्यो होइन। विभिन्न यो शैतानको युक्ति र जुक्तिसँग लड्नु भनेछ नि त। एपिसी 6 त्यो पल्टाउनुहोस् त, 6 12-13 कि कतिमा छ हेर्नुहोस् त। बाह्रमा हेर्नुहोस् त। पढ्नुहोस् एकजना बहिनीले। लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। अलिक 11 पनि पढिदिनुहोस् त। दियावलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यहाँ हामीले के देख्दैछौँ, हुन त यो हामीले एकदम पढिरहेकै हो, तपाईँहरूले पनि पढिरहेकै हो। शैतानको युक्ति चाहिँ हाम्रो विरुद्धमा रहेछ नि त। कसको विरुद्धमा? मण्डलीको विरुद्धमा। विश्वभरि क्रिस्टको मण्डली छ, क्रिस्टको मण्डलीको विरुद्धमा चाहिँ को छ? शैतानको युक्ति। शैतान मात्रै भनेको छैन यहाँ, शैतान मात्रै भनेको छैन, डङ्गै होइन यति लामो दारा हिँ मन नपर्ने होइन त्यस्तो भनेको छैन। यहाँ चाहिँ के भन्छ? युक्ति। युक्ति भनेको विभिन्न रणनीति के अपनाउने क्या। उसले आँखाको रणनीति बनाउँछ, उसले दिमागको रणनीति बनाउँछ, उसले कानको होइन रणनीति बनाउँछ। अनि त्यसले नि पुगेन भने अर्कोको कान र दिमागलाई चलाइदिन्छ। विभिन्न मानिस त धेरै छ नि त। अनि विभिन्न मानिसलाई चलाउने उसको युक्ति छ क्या, पोलिसी है, उसको ट्याक्टिस, एउटा पोलिसी, उसको पोलिसी छ। परमेश्वरले पनि मानिसहरूलाई चलाउनुहुन्छ भलाइको लागि, भविष्यको लागि। तर दियाबलसले चाहिँ भलाइको लागि होइन, उसले एकछिन मज्जाको लागि चलाउँछ, मान्छेलाई मज्जा दिन्छ। अनि त्यसपछि उसले आफ्नो काम गर्छ, उसको साम्राज्य फैलाउनको लागि। उसलाई पनि दुष्ट पुस्ता चाहिएको छ नि त। शैतानलाई चाहिँ के चाहिएको छ? दियाबलसलाई दुष्ट पुस्ता चाहिएको छ। अनि त्यो दुष्ट पुस्ता चाहिँ उसले निर्माण गर्नुपर्ने छ। यता परमेश्वरलाई चाहिँ के चाहिएको छ? धर्मी पुस्ताहरू चाहिएको छ। आमेन। धर्मी पुस्ता। त
धर्मी मानिसहरू पनि चाहिएको छ, यता शैतानलाई चाहिँ दुष्ट मानिसहरू चाहिन्छ। अनि त्यो मानिस त दुष्ट होइन, परमेश्वरले सृष्टि गर्दाखेरि मानिसलाई मैले दुष्ट बनाएँ भनेछ त छैन नि, होइन। परमेश्वरले चाहिँ नर र नारी बनाउनु भयो, त्यो सबै कुरो के थियो परमेश्वरको नजरमा असल थियो, असलको निम्ति बनाएको थियो नि त परमेश्वरले त। तर परमेश्वरले यहाँ असलको निम्ति धर्मीजनहरू खडा गर्दै हुनुहुन्छ भने अब यता चाहिँ दियाबलसले के गर्दछ, आफ्नो दुष्टता छ नि त, उसले दुष्ट पुस्ताहरू निर्माण गर्नुपर्छ। अनि यता परमेश्वरले चाहिँ धर्मी मानिसहरूलाई निर्माण गर्नुपर्छ, किनभने स्वर्ग खाली छ। नत्र पनि किन हामी स्वर्गमा परमेश्वरले लाने, स्वर्ग भरिएको भए त हामीलाई त लानु आवश्यक छैन नि त। ठाउँै छैन भने, परमेश्वरको योजनाभित्र नै छैन भने मानिसहरूलाई लानु आवश्यकता छैन, परमेश्वरले यिनै बनाइदिनुहुन्छ। तर परमेश्वरको योजना छ, मानिसहरूलाई स्वर्गमा लानु आवश्यकता छ। त्यो कारणले परमेश्वरले धर्मी पुस्ताहरू खडा गरेछ, धर्मी मानिसहरू खडा गरेकै हुनुहुन्छ, त्यो पुस्ताहरू बढिरहेछ। तर यता दियाबलसले के गर्छ नि, दुष्ट, होइन, दुष्ट पुस्ता कि उसले आफ्नो योजनामा राखेको छ, र त्यो कारणले दुष्ट मानिसहरू चाहिँ उसले आफ्नो दुष्ट कुराहरू दिन्छ अनि दुष्ट मानिस बन्छ। हो, राइट हो, म राइट हो। मान्छे आफै दुष्ट छ त छैन नि। म नानीको आमाहरूलाई सोध्छु, तपाईँले दुष्ट नानी जन्माउनु भएको जानी भन्नुहोस् त, हो होइन नि। तर तपाईँले कस्तो नानीलाई जन्माउनु चाहनुभएको भन्नुहोस् त, असल, होइन, असल पुस्ता, असल छोराछोरीहरूलाई जन्माउनु भएको नि। तर बिगार्ने चाहिँ बिचमा एउटा युक्ति रचेको छ, दियाबलसले चाहिँ एउटा युक्ति उसले रचेछ। अनि युक्ति कसैलाई पनि थाहा हुँदैन। जब मान्छे समस्यामा गाजिन्छ अनि चपेटामा पर्छ, अन्तिम अवस्थामा पुगेपछि मात्रै उसको होस खोल्छ। जस्तो कि उडन्ते पुत्रको कहानी तपाईँहरूले सुन्नुभएको छ। उसलाई थाहा थियो त बाउले कति सम्झायो, मानेन, होइन। उसलाई अंशबण्ड चाहियो। असलको लागि त ठिकै थियो, दिँदा पनि हुन्थ्यो, होइन। तर उसले त असलको लागि होइन नि त, उसले त उडाउनको लागि आफ्नो धन सम्पत्ति अंश जति बाउबाट पाउने छ त्यो सबै लिएर उडाइदिनको लागि चाहिँ उसले मागेको थियो। अनि उसले त्यही नै गर्यो, उडन्ते पुत्र ल्याए। उसले धेरैजनालाई विवाह गर्यो, व्यभिचारमा फस्यो, र लास्टमा उसको सम्पत्ति सबै साथीभाइहरूले अनि सबै आफ्नो मोज मजाले खाइदियो, सम्पत्ति सकेपछि अब के गर्ने भने, रुपियाँ पैसा सकेपछि त अब जब गर्नु पर्यो, पेट पालनको लागि त जब गर्नु परेन। जस्तो सुकै पहिला धनी भए पनि कसले दिन्छ उसलाई, धनीलाई त कसले दिन्छ, गरिब भयो भने ठिकै पर्यो भन्छ धनीलाई। त के भन्छ धनीलाई, मानिसहरूले के भन्छ, ठिकै पर्यो, यसले म घमण्ड गर्थ्यो नि उसको पैसा, पहिला हामीलाई कस्तो हेपेको, होइन, यसले, त्यसलाई ठिकै पर्यो भन्छ। अनि जब पनि दिँदैन। त्यस्तै अवस्था भयो उडन्ते पुत्रको पनि। लास्टमा सुँगुर चराउने जब, सुँगुर चराउने त जसले पनि दिन्छ नि त, होइन र, बेकारको काममा हो नि त त्यो त। अनि तब सुँगुर चराउनु जान्छु भन्दा पहिला होस आएको भए त्यसको कति राम्रो, होइन, दिन हुन्थ्यो अझै, है। बिचारा सुँगुर चराउनु जानै पर्यो। होस नखोलिएपछि सुँगुर चराउनु गयो। अनि सुँगुर चराउँदाखेरि पनि मालिकले तलब दिएन होला सायद, सुँगुर कति मरुभूमि ठाउँमा चराउनु पर्यो होला। अनि कहाँ बाउसँग कुरा पर्ने ठाउँमा सुँगुरसँग च्याचु गर्दै, होइन, कुरा गरिरह्यो होला त्यो बिचराले। अब एक्लै ठाउँमा वनमा कोसँग कुरा गर्ने, उसको साथी छैन, होइन। तपाईँ र हामी बापु बोल्थ्यौँ त, होइन यहाँको, होइन। त्यो उडन्ते पुत्रको साथी कोही भने मान्छेसँग बोल्थ्यो, तर उसँग कोही थिएन। उसको साथी को थियो, सुँगुर थियो। अनि अब उसको मालिकले खाना ल्याइदियो भने ऊ खाने हो। त्यो खाना नआउँदाखेरि लास्टमा उसले आफ्नो जीविका चलाउनको लागि सुँगुरले, म भन्दा त बरु यो सुँगुरको दयनीय, के अरे, यो अलिकति दयनीय भन्दा पनि यो चाहिँ अलिकति राम्रो रहेछ, यसले त खानु पाइरहेछ, मलाई यहाँ भोकले मलाई मारिरहेछ, म कि यो चारो खाउँ भनेर सोचिरहेको अवस्थामा उसको होस खोलेको हुन्छ। कसरी भन्दाखेरि, ओहो, आफ्नो बाउलाई सम्झिन्छ। कसलाई सम्झ्यो?
आफ्नो बाउलाई सम्झिन्छ। मेरो बाबुको घरमा त नोकरहरू त टेबलमा मासु भात खान्छ, मासु भात फालाफाल खान्छ, तर म यहाँ भने चाहिँ भोकले मरिरहेको छु, सुँगुरको चारो हेरिरहेको छु खानलाई भनेर उसको चेत खोल्छ क्या त्यहाँदेखि। अनि उसले निर्णय गर्छ, मैले त स्वर्गीयको विरुद्धमा, पहिला के भन्यो उसले, स्वर्गीयको विरुद्धमा मैले पाप गरेको छु अनि मैले मेरो बाबुको विरुद्धमा पाप गरेको छु भनेर सोच्यो। हेर्नुहोस् त, उसले अंश होइन, अंश मागेर जानु त स्वर्गीयको विरुद्धमा पनि रहेछ नि त, होइन? माग्नु चाहिँ गलत रहेछ नि त। बाउले दियो भने छुट्टै कुरो हो, बाउ आमाले दियो भने छुट्टै कुरो हो, तर अदालतमा ढकढकाउँदै अंश माग्नु चाहिँ गलत हो, त्यो त स्वर्गीयको विरुद्धमा हो। तर आमा बुवाले राजी खुसीले दिएको चाहिँ त्यो एकदमै परमेश्वरको दृष्टिमा असल छ, आदरणीय छ। अनि जब उसले त्यो सोचेर प्रस्ताव गरेर फर्केपछि अनि उसलाई फेरि आफ्नो बाउले रिस्टोर गरेको कुराहरू हामीले त्यहाँ सुन्न पाउँछौँ। मैले यो कुरा किन गरेँ भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ दुष्टको युक्तिले, होइन, दुष्टले आफ्नो युक्ति रचेको थियो र अनि उसलाई चाहिँ दुष्ट मानिस बनाउनको लागि लगेको हो। आमेन चाहिँ नभनौँ होला, होइन? तर उसलाई चाहिँ त्यो राम्रो मान्छे हो नि त, होइन? उसको बाबु घरमा कस्तो भला आदमी थियो, राम्रो थियो। त्यो पैसा शैतानको उसको शैतानले चाहिँ उसको कहाँ कमजोर छ त्यहीँ हिट गर्यो क्या। उसलाई छिट्टै पैसा चाहियो, छिट्टै धन चाहियो। हेर्नुहोस्, विवाह पनि गरेको छैन, छोराछोरी पनि थिएन, त्यो सबै सम्पत्ति लिएर गएर कसलाई दिएर उडाइदियो। अनि त्यो चाहिँ परमेश्वरको विरुद्धमा थियो, त्यो ठिक थिएन, परमेश्वरको नजरमा असल थिएन। अनि त्यो चाहिँ के गर्यो भने त्यहाँबाट एउटा कमजोर पोइन्ट पाएको कारणले शैतानले त्यही हतियारलाई चलायो। अनि आज हाम्रो जीवनमा पनि हाम्रो जुन कमजोर छ नि, कमजोर कुराहरू छ, त्यसैबाट इन्करेज गर्छ शैतानले। तर हामीलाई चाहिँ लाग्छ प्रभुले पो मलाई इन्करेज गर्यो होला, होइन, प्रभुले मलाई अभिषेक गर्यो होला भनेर हुन्छ मनमा, हामी त्यो पनि आउँछ। तर हामीले छुटाउन सक्नुपर्छ। यो सोचाइ, यो ज्ञान, यो बुद्धि ममा अहिले आएको छ, यो चाहिँ प्रभुबाट हो कि या दियावलसबाट हो? किनभने दियावलसले पनि राम्रै कुरा गर्छ नि त फसाउनलाई। कोही व्यक्तिलाई फसाउनु छ भने एकैचोटि उसको नेगेटिभ कुरा गर्छ भन्नुहोस् त, गर्छ कसैले? पहिला फकाइ अझै आमा बुवा भन्दा पनि राम्रो भनिदिन्छ, होइन, उसलाई फसाउनु छ भने। अनि दुष्टले पनि त्यसै गर्छ हामीलाई, शैतानले पनि हामीलाई फकाइ, होइन, बिस्तारै प्रभुले भनेकै जस्तो गरेर वचन मार्फतै गर्छ है। प्रभु स्वयंलाई पनि टेस्ट गरेको थियो नि त, होइन? प्रभुलाई त सक्दैन थियो उसले, प्रभु भगाउनु भएको थियो अनि यस्तो भुइँमा हेर्दाखेरि ढुङ्गा देख्नुभयो। शैतानलाई थाहा भयो यो प्रभु भगायो, अब खानुपर्छ, उसले भगाएको छ, कमजोर त्यहाँ थाहा भइहाल्यो। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यसलाई आज्ञा गर्नुहोस्, यो रोटी हुनेछ तपाईँको निम्ति भन्दै, होइन? कस्तो, होइन? शैतान कति चलाक हेर्नु त, वचनबाटै हिट गरेको छ। अनि त्यहाँ त यसो देख्दाखेरि त वचन त हो नि, आखिर वचनबाटै बोलेछ होला। मेरो पिताले बा यो मलाई, होइन, शक्ति दिएको छ, मलाई त मैले बनाउनु मिल्छ भन्ने सोच भएको भए, त्यस्तो सोच बनाएको भए गलत हुन्थ्यो नि, हो कि न? भन्नुहोस् त, गलत हुन्थ्यो नि। तर प्रभुले यो चाहिँ मेरो पिताबाट आएको वचन हो कि होइन भनेर त्यहाँ कन्फर्मेसन गर्नुभयो र अनि थाहा पाउनुभयो। र उहाँले भन्नुभयो मानिस रोटीले मात्र होइन तर केले बाँच्छ अरे? परमेश्वरको मुखबाट निस्किएको जीवित वचनले मानिसहरू बाँच्छ भनेर हिट गरेपछि शैतान जिल्ला पऱ्यो, टाप हान्यो, होइन? अनि हाम्रो जीवनमा पनि त्यस्तो घटनाहरू आइपर्दछ, किनभने प्रभुलाई पनि आइपर्यो नि त, होइन? अनि हाम्रो जीवनमा पनि आइपर्दछ र हामीले पनि वचन टु वचन आफूलाई, त्यहाँ क्रिस्चियसलाई भन्ने त कोही पनि त थिएन नि त, होइन? यहुदीहरू थियो त थिएन, उहाँ एक्लै हुनु त उजाड स्थानमा। अनि तपाईँ एक्लै भएको अवस्थामा नै शैतानले तपाईँलाई झुक्याउँछ क्या, फसाउँछ। त्यो बेला चाहिँ तपाईँले चाहिँ एकदम यो मेरो बुवाबाट र मेरो प्रभुबाट हो कि होइन, मलाई
इन्करेज चाहिँ वचन त आउँदैन होइन, त्यस्तो सुन्ने गरेर अब त आउँदैन, तर तपाईँलाई भित्रैबाट इन्करेज गर्छ क्या। त्यो इन्करेज गर्दा यो चाहिँ प्रभुबाट हो कि होइन भनेर चाहिँ छुटाउनु पर्छ। आमेन। अनि त्यो गर्नाले के भन्दाखेरि तपाईँ बस्नुहुन्छ, दियावलसको युक्तिबाट तपाईँ बस्नुहुन्छ र अनि परमेश्वरसँगको सम्बन्ध र अनि वचनको लिनमा तपाईँ बढेर जानुहुन्छ होइन। अगाडि परमेश्वरले ढोकाहरू खोलिदिनुहुन्छ तपाईँको लागि। अनि त्यो चाहिँ गर्न आवश्यक छ। म तपाईँलाई यो नै भन्न चाहन्छु, एक शैतानको युक्तिहरूबाट चाहिँ हामी बच्नुपर्छ। विभिन्न, चाहे हामीलाई जस्तो सुकै समस्या परोस्, चाहे हामीलाई जस्तो सुकै होइन, रिसै किन नउठोस् होइन, रिस त कति उठ्छ नि होइन, हो कि होइन भन्नुहोस् त। नरिसाउने त म त मान्छे नै होइन भन्दैछु साँच्चै भनेको है, मलाई नै उठ्छ, अगुवाहरूलाई नै उठ्छ। तर प्रभुको वचनले भन्दछ रिस चाहिँ घाम अस्ताउनुभन्दा पहिला नै मरोस् भनेको छ होइन। त्यो चाहिँ हुनुपर्छ। आउँछ तपाईँ पुरै होइन घरै उचालेर फ्याँकिदिन्छु जस्तो रिस आउँछ नि त कहिलेकाहीँ त होइन, साह्रै टेन्सन हुँदाखेरि अझै हामी प्रभुको जनलाई त कहाँबाट आउँछ क्या, बरु संसारमा हुँदाखेरि त्यति आउँदैन थियो। प्रभुको जन भएपछि त के हो, सिमसन जस्तो बलियो भएको हो कि क्या, मन्दिरलाई नै हल्लाउने रिस आउँछ क्या है। मन्दिर हल्लाउने भनेको मण्डलीलाई नै हल्लाउने रिस पनि आउँछ क्या कहिलेकाहीँ। तर हामीले त्यसो गर्नु हुँदैन। मण्डलीलाई सिमसनले त अरू संसारको मन्दिरलाई हल्लाएर सबै 3, 4, 5 हजार 7 हजार मानिसलाई मार्यो होइन। हामीले चाहिँ आफ्नो परमेश्वरको मण्डलीलाई हल्लाएर मार्नु हुँदैन, हामीले चाहिँ बचाउनु पर्छ। आमेन। हामी मार्न आएको होइन, के गर्न आएको, जीवन दिन आएको। अब तपाईँले चाहिँ जीवन दिन सक्नुपर्छ। तपाईँले जीवन दिन सक्नुभयो पो तपाईँ ज्योति हो त। तिमीहरू संसारको ज्योति हो भनेको छ कि छैन प्रभुले। अरूलाई भनेन नि त, विश्वासीलाई भन्यो, क्रिस्चियनलाई भन्यो है, अन्य जातिहरूलाई भनेन, तपाईँ र मलाई भन्यो, क्रिस्चियन जातिहरूलाई भन्यो, तिमीहरू संसारको ज्योति हो। तपाईँमा जीवन छ र तपाईँको जीवन चाहिँ अरूलाई ट्रान्सफर गर्नुभयो भने त्यहाँ ज्योति देखियो नि त। अनि ज्योति चाहिँ जीवित हो है, ज्योति चाहिँ के हो, जीवित कुरा हो। अनि त्यो कुरो चाहिँ अर्कोमा सरेर जान्छ तपाईँको जीवनबाट। अनि पो तपाईँ पनि जीवन नै रहेछ भनेर थाहा हुन्छ। तपाईँले त्यो नगरेसम्म थाहा हुँदैन। अब कस्तो लाइट बन्यो के हो होइन। अहिले भनौँ न सिएफएल लाइट अरे, ट्युबलाइटको त जमाना गयो। अनि सिएफएल भनेको यही हो, यो पनि जमाना गयो। अहिले त के भन्छ, एलइडी के भन्छ होइन, लिड लाइट के भन्छ होइन। त्यो समय आइसक्यो हेर्नुहोस् त। त्यो बनाउनेले अब पहिला त हामीले बल्ब होइन चिम बाल्थ्यौँ नि त, पहेँलो बल्ने। अब यो बनाउनेले कति मिहिनेत गर्यो होला है। अब हुन्छ हुँदैन कस्तो बल्ने हो, कतिचोटि त फेल पनि भयो होला हो। हामी त्यस्तै होला, फेल भएको अवस्थामा होला हाम्रो चिमहरू होइन, दिदी गर्दै छ्यास गयो होला कति समयमा। तर प्रभु चाहिँ थाक्नु भएको छैन है तपाईँको निम्ति। आमेन। को थाकेको छैन? तपाईँको प्रभु येशूवा मसीह चाहिँ तपाईँको निम्ति थाकेको छैन। तपाईँलाई बाल्ने नै प्रयास गरिरहनु भएको छ। अनि तपाईँ पहिला चिप हुनुहुन्थ्यो भने अब ट्युबलाइटमा ल्याउनुहुन्छ। ट्युबलाइटको उज्यालो अर्कै छ नि त होइन। अनि त्यहाँदेखि ट्युबलाइटदेखि यस्तो के हो, सिएफएल आयो। सिएफएलदेखि अब लिड आयो। भोलि कुन लाइट आउने थाहा छैन होइन। अनि संसारमा रहनेहरूको आँखा खाइदिन्छ लाइटले फेरि होइन। खान्छ कि खाँदैन लाइटले? आँखा खान्छ। आँखा खाए पनि तर अन्धकार हटाइदिन्छ। आमेन। अन्धकार हटाइदिन्छ। लाइटको काम के भन्दा अन्धकार हटाइदिने। अनि तपाईँको जीवनबाट जसरी एउटा लाइटले अन्धकार हटाइदिन्छ, तपाईँको जीवनबाट पनि कसैको अन्धकारलाई हटाउनु पर्यो। एग्री? तपाईँहरू जस्तै थियो हामी पहिला सुन्ने है, कति होइन यो मान्छेले कहाँबाट सिकेको, कहाँबाट मनमा आएको है,
म पनि यस्तै हुनु पाए हुन्थ्यो नि भन्ने हुन्थ्यो क्या हामीलाई सुरुमा है। अनि पुलपिटमा गएर बोल्थ्यो, ओहो कस्तो भाषण गरेको है, कहाँबाट यति शक्तिशाली बोल्नु सकेको जस्तो लाग्थ्यो क्या। अब सुरु भर्खरको विश्वासी 5-6 महिनाको लागि के थाहा होइन, थाहा हुन्छ त चर्चमा केही त थाहा हुँदैन। अनि त्यस्तो लाग्थ्यो, ए प्रभुमा त शक्ति रहेछ, मान्छे बोल्ने शक्ति दिँदो रहेछ, ज्ञान बुद्धि दिँदो रहेछ भनेर पुरा उत्साह मिल्थ्यो कि। के थाहा भोलि पर्सि तपाईँहरूले पनि काहीँ होइन हामी जस्तो हाम्रो लिडरहरूले हाम्रो अन्धकार हटाइदियो नि त। हटाएको कारणले आज हामी लाइटमै भइरहेका छौँ, लाइट भएर हिँडिरहेका छौँ। अनि हाम्रो उद्देश्य पनि त्यही नै छ तपाईँहरूको जीवनमा है, तपाईँलाई निभाउनु होइन तर तपाईँ चाहिँ बलिराख्नको निम्ति। आमेन। तर कहिलेकाहीँ चाहिँ निभाउनु पर्दो रहेछ है फेरि। आमेन आमेन भनेन नि हेर त, कहिलेकाहीँ चाहिँ निभाउनु पर्दो रहेछ। आमेन। ल कोही पनि बोलेनन्, आमेनै भनेनन् है, यो कुरो ठिक लागेन। जस्तो कि नबुझी आमेन नभनेको मलाई थाहा छ। जस्तो कि अब मध्याह दिन छ, घाम लागेछ, लाइट घामबाट उज्यालो आइरहेछ भने कोठामा बत्ती बालिराख्नु आवश्यकता छ भन्नुहोस् त? छैन नि, छैन। अनि एकछिन आफू चुप लाएर बस्नुपर्ने अवस्था पनि आउँछ, हरेकको लिडरको पनि आउँछ। किनभने प्रभु स्वयं उपस्थिति भयो भने त हामी त चुपचाप लाग्नु पऱ्यो नि त, यसरी बस्नु पऱ्यो नि होइन। प्रभुभन्दा बाटो त हुनु भएन, हो कि होइन भन्नुहोस् त? होइन, अब प्रभुबाट नै हामीले ज्योति पाइरहेछौँ अनि हामी किन म चाहिँ तपाईँमा धेरै लाइट हो भन्दै बस्ने होइन, कुरै आएन। प्रभु मेरो लाइटलाई एकछिन बन्द गर्छु र म सुन्छु राम्ररी भनेर त्यसरी हामीले बेला बेला जस्तो कि हामी अफ गर्छौँ नि होइन। अब अफ गर्दा पनि उज्यालै छ नि त होइन, छ कि छैन भन्नुहोस् त? उज्यालै छ, यहाँ मैले देखिहाल्छु। कमसेकम बत्तीको बिलको मिटर त अलिक चढ्दैन होइन, तर पनि होइन अलिकति हामी त उज्यालोकै सान्थन, अलिक अँध्यारो भएछ भने चाहिँ फेरि बाल्नु पऱ्यो होइन, यसरी होइन बाल्नु पऱ्यो, अलिकति उज्यालो देख्छ। तर मूल उद्देश्य भनेको चाहिँ उज्यालो फ्याँक्नु। आमेन। तपाईँको जीवन हो, तपाईँहरूले वचन अध्ययन गर्नुभएको छ, म मान्छु प्रत्येकलाई अधिकार त्यो छ, वचन अध्ययन गर्नुपर्छ। हरेक सुत्दा उठ्दा बस्दा सुत्दाखेरि पनि पढ्नुपर्छ, सुत्दाखेरि पनि के गर्नुपर्छ? पढ्नुपर्छ है। भजन सङ्ग्रह है, तिमोथीको पुस्तक है, प्रेरितको पुस्तक भन्दै। अब सुरुमा त आउँदैन सबै होइन, एउटा रच्दै जानु पऱ्यो नि होइन, एउटा भन्दै जानु पऱ्यो। यो न 14:6 भन्छ, बाटो सत्य र जीवन मैन होइन, मद्वारा बाहेक कोही पनि पिताकहाँ जानु सक्दैन। पढेकै त हो नि होइन र, सुत्दा मनमा नि पढेको हो नि त। पढ्नु पऱ्यो, आफूलाई मनपर्ने भर्स होइन। उहाँ यहाँ दिदीले मलाई त मलाई चाहिने त सबै आउँछ भाइ भन्दै हुनुहुन्थ्यो है। कस्तो आनन्द आयो उहाँले मलाई त्यसो भन्दाखेरि है। उहाँको ज्योति होइन अलिकति भए पनि मलाई मिल्यो, मलाई आनन्द आयो। हेर्नुहोस्, हरदम हामीले बाटोमा हिँड्दा पनि, अब बाटोमा हिँड्नु तपाईँले याद गर्नु पऱ्यो, मलाई सुरक्षा चाहियो, कुन वचन चाहियो? भजन सङ्ग्रह 91 होइन, अहिले सबैले पढेकै छ होला। काठमाडौँमा चाहिँ सबैले पढिरहेछ, कण्ठै गरिसक्यो। यहाँ पनि कण्ठै भयो होला जस्तो लाग्छ। छ कण्ठ गर्नुभयो सबै तपाईँहरूले? मेसिन गन नै चलाउनु पर्छ नि, मेसिन गन डुडु चलाउनु पर्छ यो त होइन। बाटोमा हिँड्दै जाने मान्छेले मेसिन गन डुडु चलाउँदै गयो भने कोही मान्छे त्यसको छेउमा जान्छ भन्नुहोस् त? मेसिन गन डुडु भुट्दै जाँदैछ भने जान्छ कोही त्यसको छेउमा? जाँदैन नि। जमेसी अनि भजन सङ्ग्रह घोषणा गरिहाल्ने
जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमप्रभुको बारेमा भनेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई कुपासोबाट र घातक बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाँखले छोप्नुहुनेछ। उहाँको विश्वसनीयता तिम्रो निम्ति ढाल पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि दिनमा डेरान बाँड्ने छैन, न त अन्धकारमा फैलिने रुडीदेखि, न मध्ये दिनमा नाश पार्ने मानवदेखि डराउनेछ। तिम्रो नजिक 1,000 जनरट, तिम्रो 10,000 दाहिने हाततर्फ 10,000 तर त्यो तिम्रो नजिक आनेछ। तिमीले आफ्नो आँखाले मात्र अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल दिनेछ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरण स्थान हुन्छ, कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्नो हातले थाम्नेछ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गौमन्दा कुल्चनेछौ, झन् सिंह र सर्पलाई तिमीले पैताले मुनि लतार्नेछ। परमप्रभु हुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटकारा दिनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेछ, यस कारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखका घडीमा म त्यससँग हुनेछु, त्यसलाई म आदर गर्नेछु र छुटकारा दिनेछु र आदर गर्नेछु। त्यसलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु र म त्यसलाई उद्धारको दर्शन दिनेछु भन्ने वचनलाई परमप्रभु मेरो शिरमाथि सिरोपर गर्दै, मेरो मण्डली दाजुभाइहरू भाइ दिदीबहिनीहरूको शिरमाथि सिरोपर गर्दै शान्ति सुरक्षालाई म बोल्दछु यीशुको नाममा, आमेन भनेपछि त मेसिन गन भुटेको होइन त यो, ठाङ ठाङ पेस्तोल कहाँ हानेको हो र दुष्टलाई, होइन? दुष्ट यति भुटिसकेपछि दुष्ट बस्छ छेउमा, तर्सेर कहाँ पुग्छ नि। गोली हो नि त, वचन त गोली जस्तै हो दियाबलसको लागि। पहिला त आउँदैन थियो, मलाई यो लकडाउनमा नि सिकेको मैले पनि। अलिअलि आउँथ्यो होइन, तर लकडाउनमा चाहिँ गर्नै पर्छ। 1920 होइन, त्यस्तै हामी उता काठमाडौँमा सुरुवात गरेको। तपाईँहरूले पनि गर्नु पर्यो, पुरै लिनु पर्यो तपाईँहरूले, होइन? यो पुरै लिनु पर्यो। सानो कुरा गरौँ, ठुलो कुरा किन गर्ने? ठुलो सक्दैनौँ कि हामी, सानो कुराहरू गर्दै जाने। अनि तपाईँको जीवनमा परिवर्तन आउँछ डेफिनेटली, 100% म लेखेर दिनु सक्छु। यदि तपाईँले वचनलाई आफ्नो हृदयमा साँचेर राख्नुभयो भने, हृदयको पाटीमा राख्नुभयो भने डेफिनेटली तपाईँको जीवनमा परिवर्तनहरू आउँछ। अनि त्यसले चाहिँ तपाईँलाई आनन्द दिन्छ। आमेन। वचनमै मात्रै छ क्या आनन्द। मान्छेले जतिसुकै हामीलाई सान्त्वना दिउन्, होइन, हामीलाई इन्करेज गरून्, होइन, तर हामीलाई मिल्दैन। तर जब हामी वचन पढ्दाखेरि डङ्गै पवित्र आत्माले हिर्काएर वचन देखाउनुहुन्छ नि, ठुलो उत्साह मिल्छ। आमेन, ठुलो उत्साह मिल्छ। मलाई लाग्छ यी दिनहरूमा तपाईँहरू शक्तिशाली नै हुनुभएको छ, किनभने एल्गिबरको अर्थ नै महाशक्तिशाली, होइन? अनि महाशक्तिशाली मण्डलीको विश्वासीहरू चाहिँ कमजोर छन् भनेर सुन्दाखेरि मलाई कस्तो दुःख लाग्छ क्या, है? दुःख लाग्छ नि त, किनभने नाम अनुसारको काम अनि शक्तिशाली मण्डली। अनि परमेश्वरको मण्डली चाहिँ के हुन्छ? शक्तिशाली नै हुन्छ। परमेश्वर शक्तिशाली रहनुभएको कारणले गर्दाखेरि यो म तपाईँहरूलाई एउटा उत्साह स्वरूपमा दिइरहेको छु। र अब अलिकति म अगाडि बढ्न चाहन्छु। एजिकियलको पुस्तकबाट म केही कुराहरू गर्नेछु, तपाईँहरूको माझमा केही कुराहरू भन्नेछु। एजिकियल 3 अध्यायको 16 पददेखि म पढ्न चाहन्छु। यसरी लेखिएको छ, 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो। कति दिनको अन्तमा? 7 दिनको अन्तमा चाहिँ परमप्रभुको वचन म कहाँ आयो। यो 7 नम्बर चाहिँ एकदमै याद गर्नुपर्छ तपाईँ र मैले, है? काहीँ 7 तारिक जाँदैछौँ या काहीँ 7 दिन हामीले बिताइरहेका छौँ, होइन? जस्तो कि उपवासको प्रार्थनामा हामीले बिताइरहेछौँ। खेलेर भनेको होइन मैले, होइन? हामी कहीँ खेल्नु पनि जान्छौँ नि, कहाँ घुम्न जान्छौँ, होइन? 7 दिन 8 दिन, होइन? त्यो अवस्थामा भनेको होइन। तर जब परमेश्वरप्रति तपाईँ भित्रैबाट मुरमुरिनु, होइन, मुरमुरिनुहुन्छ, भित्रैबाट तपाईँ तडपिनुहुन्छ परमेश्वरको निम्ति, त्यस्तो अवस्थाको कुरा गरेको है यो चाहिँ। अनि 7 दिनको अन्तमा परमप्रभुको वचन म कहाँ आयो, यिर्मिया कहाँ, होइन? अगमवक्ता यिर्मिया कहाँ आयो भन्दछ परमेश्वरको वचनले।
अनि वचन चाहिँ आउँदो रहेछ हाम्रो जीवनमा। हालेलुया। तपाईँको जीवनमा वचन, परमेश्वरको वचन आउँदो रहेछ। यो चाहिँ एकदमै तपाईँले याद गर्नुपर्छ। हरेक मेरो जीवनमा नि आएको छ वचन। त्यही वचनको इन्करेजले गर्दाखेरि म नेपालमा छु, नत्र नि म यहाँ हुँदिनँ थिएँ। त्यो वचनको इन्करेजले छु म, नत्र नि म कहाँ हुन्थेँ? हङकङमा हुन्थ्यो कि अस्ट्रेलियामा हुन्थ्यो कि अरब देशमा हुन्थ्यो कि युरोपमा हुन्थ्यो कि अमेरिकामा हुन्थ्यो, मलाई थाहा छैन। तर परमेश्वरको वचनको इन्करेजले गर्दाखेरि म नेपालमा फर्केर आएँ र नेपालमा मलाई परमेश्वरले राख्नुभएको छ है। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहदार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। अब यहाँ चाहिँ अगमवक्तालाई परमेश्वरले इजरायलका घराना भनेको इजरायलका मानिसहरूलाई परमेश्वरले चाहँदैछ। परमेश्वरले केही काम गर्नु चाहँदै हुनुहुन्छ, अगमवक्ताले होइन। कसले होइन? अगमवक्ताले होइन। यहाँ परमेश्वरले चाहिँ अगमवक्तालाई अराएको मात्रै हो। अनि यहाँको सन्दर्भमा पनि म यही भन्न चाहन्छु कि यहाँ चाहिँ तपाईँको एल्डर, तपाईँको प्रोफेट जोनी बोलेको होइन। आमेन। तर परमेश्वरले चाहिँ प्रोफेटलाई, एल्डरलाई हराउँदै हुनुहुन्छ। यो कुरा निश्चय छ हामीसँग? निश्चय छ? हात उठाउनुहोस् त निश्चय हुनेहरूले। निश्चय छ परमेश्वरले पक्का उहाँलाई हराउँदैछ भने तपाईँलाई निश्चय छ नि, होइन? हो। परमेश्वरले तपाईँहरूको निम्ति गोठालोको रूपमा एउटा मुख्य गोठालो त म भन्दिनँ, मुख्य गोठालो त येशू नै हो। असल गोठालो पनि येशू नै हो। हामी असल गोठालो हुनु नसक्ला, हामी चाहिँ सहकर्मी हो, प्रभुको सह गोठालो। जस्तो असल गोठालो जति हामी सक्दैनौँ, किनभने हामी पनि मानिसकै स्वभाव भएको कारणले हामी सक्दैनौँ। अनि तर परमेश्वरले गर भनेको कुरो चाहिँ अब अगमवक्ताले गर्नुपर्छ। म यहाँ एल्डर होइन प्रोफेट जोनीलाई पनि भन्दैछु कि उहाँले पनि परमेश्वरबाटको वचनलाई प्राप्त गर्नु पर्यो, होइन? जसरी एर्मिया अगमवक्ता कहाँ वचन आयो, होइन? वचन आएपछि अनि परमेश्वरले चाहिँ एर्मिया अगमवक्तालाई इजिकियल अगमवक्तालाई चाहिँ के भन्दै हुनुहुन्छ भने इजरायलको घराना, होइन? इजरायलको घरानाको पहदार तुल्याएको छु भनेको छ परमेश्वरले। अब यहाँ एक्ज्याक्टली इजिकियललाई आफ्नो इच्छा पनि दिइरहेको छ। आमेन। नत्र भने थाहा थिएन योभन्दा अगाडि के थियो, होइन? अब चाहिँ के हुँदैछ? इजरायलको घरानाको पहदार, सुरक्षा एउटा दिने, होइन? एउटा सुरक्षा गर्ने व्यक्ति अनि सुरक्षितमा राख्ने अगमवक्ता पनि हो इजरायलको घरानाको निम्ति परमेश्वरले बनाउनु भएको थियो। यसैले मैले भनेको कुरा सुन। अब इजिकियल अगमवक्ता जो थियो उसले चाहिँ परमेश्वरबाटको आवाजलाई सुन्नु आवश्यक थियो। अनि अहिले पनि एल्गिबेरको सन्दर्भमा प्रोफेट, होइन, या एल्डर, तपाईँको एल्डरले परमेश्वरबाट सुन्नु आवश्यक छ। मानिसको कुरो होइन। मानिसको कुरो सुन्नुपर्छ, लिएर परमेश्वरमा लानुपर्छ। त्यो पनि एउटा ठाउँमा छ है। तपाईँहरूको कुरै नसुन्नु भनेको चाहिँ होइन नि। फेरि ला यो डेभिड आयो के चाहिँ हामीलाई भन्यो यस्तो भनेर मन अलिक, होइन, अमिलो नबनाउनु है। तपाईँहरूको कुरो पनि सुन्नुपर्छ। त्यो कुरो एक ठाउँमा राख्नु, एक ठाउँमा छ अहिले। तर पहिला चाहिँ परमेश्वरकै कुरो सुन्नुपर्छ हामी सबैले भन्ने कुरो चाहिँ तपाईँहरू मैले हाम्रो हृदयमा परमेश्वरलाई स्थान दिनुपर्छ। किनभने मैले तपाईँको कुरो सुने र मेरो कुरो तपाईँले सुन्नुभयो भने तपाईँलाई इन्करेज मिल्दैन, सिधै मिल्दैन। मिल्छ? मिल्दैन। मेरो इच्छा अर्कै छ, तपाईँको इच्छा अर्कै छ। मिल्छ त? मिल्दैन। विपरीत हुन्छ। यस्तो फाटो हुन्छ, विपरीत हुन्छ। तपाईँको सोच अर्कै छ। भनौँ अहिले म भन्छु रूपा र अम्बिकाको सोच एउटा छ त छैन, विपरीत छ एकअर्कामा। किनभने दिदी बहिनी एउटै आमा बुवाको कोखबाट जन्मिएको दिदी बहिनी भए तापनि विचार चाहिँ फरक हुनसक्छ। हृदय एउटै छ, क्रिस्टको हृदय छ तपाईँहरूसँग, त्यो म मान्छु। तर विचार चाहिँ फरक हुनसक्छ।
है, तर केही समयको निम्ति मात्रै हो, यो पनि सधैँको लागि होइन। अब नयाँ कुरा आयो भने भनौँ न, अब नयाँ के भन्नु, के भनौँ, यहाँ तपाईँहरूलाई के उदाहरण दिँदा हुन्छ। एउटा नयाँ केही कुरा आयो, ल सपोज मानिलिउँ आइफोन कति अरे, अहिले प्रख्यात थियो आइफोनै छ होइन, आइफोन कति 13 आयो अरे, अहिले ल्याटेस्ट अब चलिरहेछ। अनि स्यामसङ ल्याटेस्ट आयो, आइफोनभन्दा पछाडिको स्यामसङ ल्याटेस्ट आयो, अझै आइफोनभन्दा राम्रो। अब यहाँ विचार राख्नुहोस् त, तपाईँले भन्दा आफ्नो आफ्नो विचार राख्नुहोस्, कसैको मिल्दैन। के भन्छ, है मलाई त आइफोन नै ठिक लाग्छ भन्छ एकजना, होइन मलाई स्यामसङ नै ठिक लाग्छ, किनभने यो पालिको स्यामसङ आइफोनभन्दा महँगो छ है। उसले त यहाँ वरिपरि त 1 तोला सुन पो हालिदिएको रहेछ स्यामसङले भनेपछि कसले आइफोन हेर्छ, होइन हेर्छ भन्नु त, हेर्दैन नि, त्यो आइफोन मतलब गर्दैन, उसले सुनै देख्छ क्या, सुनै। स्यामसङमा वरिपरि 1 तोला सुन मोहरेर आछ भने उसले स्यामसङ नै रोज्छ। विचार फरक फरक हुन्छ क्या, तर एकछिनको लागि, तर पछि चलाउँदै गएपछि कुरो त यो पर छ भनेपछि ठिक छ है, तपाईँले चोइस गरेको राम्रो लाग्यो, म त आइफोनै ठिक जस्तो लागेको थियो होइन। अनि स्यामसङमा पनि हलो त भइहाल्दो रहेछ त, होइन भिडियो च्याट पनि भइहाल्दो रहेछ त, होइन सबै कुरो भइहाल्छ, इन्टरनेट आइहाल्दो रहेछ। अनि उसकोमा त सुन छ, मैले त आइफोनले के गर्नु, बेच्दा पनि अब दाम आएन, कमसेकम 1 तोलाको सुन त अहिले 1 लाख झन्डै छ, त्यो त जीवितै छ नि भनेर एउटा गर्व गर्ने ठाउँ हुन्छ। विचार आफ्नो आफ्नो विचार छ, तर केही क्षणिकको लागि नमिल्न सक्छ, तर पछि वास्तविकता कुरो बुझेपछि फेरि विचार एउटै हुन्छ। दिदीबहिनीको विचार के हुन्छ, एउटै हुन्छ। घरमा जसको घरमा पनि त्यही हुन्छ, एकछिन मिल्दैन दाजुभाइको विचार पनि, तर पछि सबै कुरो वास्तविक कुरा बुझेपछि चाहिँ दाइको मिस्टेक छैन, दाइले चाहिँ लडतले दाइलाई चाहिँ होइन आफ्नो गल्ती चाहिँ होइन स्वीकार गर्नै मान्दैन। दाइहरूको स्वभाव त्यस्तो हुन्छ, दिदीहरूको स्वभाव पनि त्यस्तै हुन्छ होइन। अब बहिनीहरू दाइ भाइहरू पनि कहाँ कम, अब भनिहाल्यो नि के भन्नु, आफ्नै दाइ हो, फेरि अझै मलाई दबाउला कि भन्ने होइन हुन्छ, मनमा त्यस्तो हुन्छ। तर पनि त्यस्तो हुँदा हुँदा पनि सरी है भन्नु चाहिँ पर्छ हामी प्रभुको जनहरूले, आमेन। कहिलेकाहीँ भन्नु मतलब मैले आइफोन र स्यामसङको एउटा उदाहरण दिएको छु। जस्तो कहिलेकाहीँ तपाईँलाई वचन मनपर्ने कुराहरू हुन्छ नि त, मैले सही वचन पक्रेको छु भन्ने हुन्छ होइन, तिमीले अलिक पक्रेको छैन, अलिक तिमी अझै हुर्किनु पर्ने छ वचनमा भन्ने यस्तो डिबेट हुन्छ कि हामीमा चाहिँ है। भए तापनि तर वास्तविकता कुराहरू सत्य कुरा बुझेपछि चाहिँ फेरि एक हुनुपर्छ, आमेन। एकछिन चाहिँ त्यस्तो हुन्छ जसलाई पनि। अनि यहाँ पनि के भनेछ भने परमेश्वरको वचन चाहिँ इजिकेल होइन, इजिकेल अगमवक्ताकोमा आएको छ। त्यसरी नै परमेश्वरले वचन दिएको कारणले जोनी होइन, एल्डर जोनी चाहिँ काठमाडौँबाट यहाँ आउनुभएको छ होइन। मैले अस्ति पनि यो कुरा गरेँ तपाईँहरूलाई, अनि उहाँको फाइदाको लागि होइन, तर तपाईँहरूको फाइदाको लागि कि तपाईँहरूलाई मोर स्ट्रङ होइन। अनि यो कुरामा चाहिँ अलिकति हामीले एउटा चाबी चाहिँ बोक्नुपर्छ। के बोक्नुपर्छ? मोर स्ट्रङ हुनलाई एउटा चाबी बोक्नुपर्छ। बोक्नुहुन्छ चाबी? चाबी त जो पाए त्यसले पाउँदैन है। सुन राख्ने चाबी, पैसा राख्ने चाबी कसैले पाउँछ? जो पाए त्यसले पाउँछ? पाउँदैन। तर तपाईँहरूले पाउनुहुन्छ। त्यो लिने कि नलिने भन्नुहोस् त, लिने कि नलिने? अब त्यो हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनले भन्छ मोर लभ मोर पावर। के रहेछ? मोर लभ मोर पावर। जति हामीले एकअर्कालाई माया गऱ्यौँ भने होइन, एकअर्कालाई माया गऱ्यौँ भने, क्रिस्टको माया, क्रिस्टको प्रेम हामीले एकअर्कालाई गऱ्यौँ भने तपाईँ र म चाहिँ बलियो हुन्छौँ। को बलियो हुन्छ? तपाईँ र म बलियो हुँदैछौँ। एल्गिबर चाहिँ शक्तिशाली भएर जान्छ। अनि प्रेम छैन भनेको पनि होइन मैले फेरि, तर अझै शक्तिशाली। हिजो प्रेम गर्नुभयो, अलिकति शक्तिशाली बन्नुभयो, त्योभन्दा पनि अझै शक्तिशाली बन्दै जानको निम्ति चाहिँ
प्रेम होइन हामीले गाउँछौँ नि एउटा हिजो अस्ति आउँदा पनि हिजो अस्तिको सङ्गति पनि तपाईँहरूले प्रायः गाउनुहुन्छ होइन भजन छ कति 652 कति के भयो होइन एकताको सूत्रमा भनेर होइन गाउनुहुन्छ नि होइन केले बान्नुहोस् अरे प्रेमको डोरीले होइन हो एक्ज्याक्टली त्यही हुनुपर्छ हामीले चाहिँ ईर्ष्याको डोरीले होइन नफरतको डोरीले होइन ईर्ष्या र नफरतको डोरीले बाँध्यो भने त मान्छे मर्दो रहेछ होइन मर्छ नि तर हामीले चाहिँ प्रेमको डोरीले चाहिँ हामीले एकअर्कालाई बाँध्यौँ भने चाहिँ त्यसरी चाहिँ खोला पनि हामी पार गर्न सक्छौँ आमेन खोलाहरू त्यो ट्विन तार थाहा छ ट्विन भन्छ नि खोला एउटा वारीदेखि पारी जानलाई त्यो डोरी नै हुन्छ तारको डोरी होइन त्यसले चाहिँ आरपार गरिरहेको हुन्छ मान्छेलाई कहिलेकाहीँ चुट्टिएर झऱ्यो भन्छ होइन त्यो पुरानो भएर होला सायद है तर नयाँमा चाहिँ चुट्टिँदैन अनि नयाँ भइराख्नु पनि आवश्यकता छ प्रेम चाहिँ नयाँ भइराख्नु आवश्यकता छ ख्याल लाग्नु हुँदैन हाम्रो प्रेममा अनि त्यो प्रेमलाई चाहिँ हामीले नयाँ बनाइराख्नुपर्छ त्यसो गर्दाखेरि हामी छुटिँदैनौँ तर एउटा समस्यादेखि पार गर्नलाई हामीलाई सजिलो हुन्छ आमेन किनभने हामीलाई चाहिँ प्रेमको डोरीले बाँधेको कारणले हामीलाई धेरै सजिलो हुन्छ हेर्नुहोस् त त्यो एउटा तार नाथेले हेर्नुहोस् अब यहाँ केबल छैन यहाँ बन्दै छैन अहिले सञ्चालनमा आएको छैन होला होइन तर मनोकामनाको त थाहा छ नि होइन चढ्नु पनि भयो होला काठमाडौँ पनि चढ्नु भयो होला एउटा जब यत्रो डोरीले मान्छेलाई हजारौँ मान्छेलाई तानिरहेछ गन्तव्यमा पुऱ्याएको छ हेर्नुहोस् त एउटा तारले अनि हामीले पनि प्रेमको डोरीले चाहिँ मान्छेलाई स्वर्गसम्म केबल कार बनाइदेऊ न त आमेन के गर्ने अब हामीले प्रेमको डोरीले चाहिँ स्वर्गसम्म केबल कार बनाइदिने ताकि स्वर्ग गएकै गरोस् न त्यो मनोकामना माथि डाँडामा पुऱ्याउँछ उता चन्द्रगिरी डाँडामा पुऱ्याउँछ माथि पुगेर आहा स्वर्गै जस्तो रहेछ भन्छ क्या त हामीलाई त के स्वर्ग होइन मतलब हुँदैन तर संसारको मान्छेलाई चाहिँ यसो दृश्य हेरेर चाहिँ स्वर्गै रहेछ भन्छ कि वास्तवमा पृथ्वी त स्वर्ग होइन तर एउटा फलामको डोरीले संसारको मान्छेलाई डाँडाको टाकरोमा पुऱ्याएर स्वर्गको अनुभव दिन्छ भने तपाईँ र मेरो प्रेमले त झन् कति बढ्ता गरेर स्वर्गको अनुभव यहीँ नै दिन्छ आमेन अनि प्रेममा चाहिँ रहेछ क्या स्वर्गको अनुभव चाहिँ कहाँ रहेछ प्रेममै छ अनुभव यहाँ हामीले महसुस गर्दैछौँ तर वास्तविकता एक दिन हामी सबै त्यहीँ हुन्छौँ पुग्छौँ त्यो ठाउँमा रहन्छौँ आमेन त्यसरी नै अब अगाडि हामी बढ्दै जाउँ र अनि यहाँ परमेश्वरले चाहिँ अब इस्राएलका घरानाको लागि इजिकियल अगमवक्तालाई चलाउँदै हुनुहुन्छ र इजिकियल शक्तिशाली बन्नको निम्ति होइन तर इस्राएलको घराना चाहिँ शक्तिशाली बन्नको लागि परमेश्वरले चेतावनी दिँदै अब चेतावनी दिनको लागि किनभने परमेश्वर स्वयं आयो भने त मान्छे मरिहाल्छ उहाँको उपस्थितिमा कोही पनि बाँच्नु सक्दैन त्यो कारणले अगमवक्ता एल्डर पास्टर डिकनहरू राखेको कारण नै थियो उहाँ चाहिँ अब क्रोध साथ आयो भने त मरिहाल्यो नि मान्छे अब मोसा रिसाउँदा त कति इजरायलीहरू मर्यो मिश्र देशबाट निस्केको कोही पनि उता जानु सकेन है कालेब योसु र एलाजार पुजारी मात्रै जानु सकेनस् है मिश्रबाट आउनेहरू तर अरू कोही पनि जानु सकेन मोसा रिसाइदिएको कारणले गर्दाखेरि अनि परमेश्वर पनि रिसाउनु भयो किन भन्दाखेरि बारम्बार परमेश्वरको उपस्थिति पनि थियो र व्यवस्थाको पुस्तकहरू दिएका थिए नियम विधिहरू दिएका थिए ती अनुसार चल्नु नमानेको कारणले उनीहरू दायाँ बायाँ लागेको कारणले गर्दाखेरि के भयो परमेश्वरको क्रोध त्यहाँ आइपर्दाखेरि उनीहरू नष्ट भएर गए अनि त्यस्तो अहिले व्यवस्थाको पुस्तक हामीलाई दिएको छैन तर अहिले चाहिँ प्रेमको व्यवस्था अनि प्रेममा चाहिँ क्रिस्टको रगत छ आमेन के छ प्रेममा चाहिँ क्रिस्टको रगतलाई परमेश्वरले देख्नु हामीले नदेखे पनि परमेश्वरले चाहिँ हाम्रो शरीरमा क्रिस्टको रगतलाई देख्नुहुन्छ किनभने क्रिस्टले त तपाईँलाई किन्नु भएको नि त रोमी हामी 5 अध्यायमा हेऱ्यौँ भने क्रिस्टको रगतले चाहिँ तपाईँलाई किनेर धर्मी तुल्याएको धर्मी बनाएको
है। त्यो कारणले गर्दाखेरि परमेश्वरले हेर्दाखेरि क्रिस्टको रगतलाई देख्नुहुन्छ, क्रिस्टको रगतमा चाहिँ परमेश्वरको क्रोध सेलाएको छ अनि एकदम शान्त हुनुहुन्छ अनि हामीलाई फेरि आशिष दिनुहुन्छ। आमेन। त्यसरी चाहिँ परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। 18 म पढ्छु, जब एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्ने छस् भनी भन्छु। ध्यान दिनुहोस् है यहाँ, जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्ने छस् भनी म भन्छु। अच्छा जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्ने छस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ। अब के रहेछ यहाँ स्पष्ट परमेश्वरको वचनले के भन्छ भन्दाखेरि एउटा अगुवालाई, एउटा इजिकल अगमवक्ता जो इजरायलको अगुवा, जस्तो अहिले मानिलिउँ तपाईँको अगुवा जो नि है, परमेश्वरले चाहिँ भनिरहनु भएको छ कि जब म एकजना दुष्ट मानिसलाई त निश्चय मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ। हेर्नुहोस्, अब तपाईँको प्राण है, तपाईँको प्राण त एउटा अगुवाको हातमा पनि रहेछ, जिम्मा है। तपाईँको अगुवाले चाहिँ तपाईँ र मैले मिस्टेक गर्दाखेरि हाम्रो गल्तीहरू, हाम्रो चालहरूको, खराब चालहरूको भनौँ या गलत चालहरूको विरुद्धमा हामीलाई सल्लाह दिएन भने, खराब चालको पक्षमा भनेको छैन यहाँ, खराब चालको विरुद्धमा भनेको छ है। विरुद्धमा सल्लाह दिनस् भने, चेतावनी दिएनस् भने, त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिनस् भनेदेखि त्यो मानिस चाहिँ के हुन्छ, मर्छ। अहिलेसम्म परमेश्वरले मारिहालेको छैन, अगमवक्ताकै हातमा राख्दैछ। इजिकल अगमवक्ताको हातमा चाहिँ अब के छ, सारा इस्राएली जातिहरू बाँचिरहेछ। अब कसको हातमा बाँचिरहेछ त, इजिकेलको हातमा आयो। अब उसले बचाउने कि नबचाउने होइन उसको कुरो, किन भन्दाखेरि वचन आयो नि त अब इजिकललाई, त्यो वचन डेलिभर गर्नु पर्यो। अनि इजिकलको त होइन रहेछ नि त त्यो वचन त फेरि है, परमेश्वरको वचन चाहिँ इजिकेलमाथि आयो अनि इजिकेलको जिम्मा चाहिँ के थियो भन्दाखेरि त्यो इस्राएलीहरूलाई सुनाउनु पर्थ्यो र इस्राएलीहरूको प्राणको माया चाहिँ परमेश्वरलाई थियो, इजिकेललाई होइन। तपाईँलाई थाहा छ अगमवक्ताहरू छुच्चा हुन्छन् नि, यो नहेर्नुहोस् त मरोस् निनेवेको मरोस् तिनीहरू भन्थ्यो होइन। उनीहरूलाई नै रिस उठ्छ क्या, मानिसको स्वभाव छ। अब त्यो निनेवे सहरले इजरायलीलाई कम्ती कुटेर मारेको हो त, अनि कम्ती सतावट गरेको हो, अनि त्यस्तोलाई अब फेरि बाँचोस् भनेर किन भन्ने अगमवक्ताले, तिनीहरूलाई बाँचोस् भने आफूलाई हान्ने हो होइन। अनि यो न अगमवक्ता, अब परमेश्वरको वचन त आएको हो नि त उसलाई, आउँदा उसले अटेरी गर्दाखेरि माछाको मुखमा पर्यो। अनि हाम्रो पास्टर जोनी होइन भाइ पनि वेल माछाको मुखमा चाहिँ जानु भएन होइन, कति ल्याउ लाग्यो होला है त्यो यो न अगमवक्तालाई पुरै है। अन्ध्राबुढीमा त ल्याउ हुन्छ नि, अन्ध्राबुढीको त्यो लेपिलो तपाईँले देख्नुहुन्छ खसीको मासु, खसीको अन्ध्राबुढी भित्र त्यो उसको आमासा देख्नुभएको छ नि होइन, माछाको पनि त तपाईँले सारण त देख्नुभएको छ कस्तो ल्याचिलो गिलिक गिलिक हुन्छ। अनि वेल फिसको पनि त त्यस्तै त थियो होला। अनि त्यो अनुहार भरि आएकै छ होइन, अझै पश्चाताप गर्दैन। भरे त्यो सबै लेपिलोले खानु थाल्छ त्यो, अनि उसको त्यो आमासाले होइन माछाको आमासाले आएर त्यस्तो कराक पार्छ नि त, त्यहाँभित्र त पाचन क्रिया हुन्छ नि त, त्यो पाचन क्रियाले यस्तो यस्तो गरेर चाहिँ सारा शरीरलाई गलाइदियो होला। त्यो अवस्था पनि कस्तो गनायो होला, त्यो माछाले के खाएर आयो त्यो के थाहा। अनि 3 दिनको दिनमा चाहिँ उसले अन्तिम दिनमा चाहिँ पश्चाताप गर्यो है। आमेन। पश्चाताप गरेर म जान्छु भन्यो। हुनु त अब भागेको हो, त्यस्तो ठुलो परमेश्वर विरुद्ध त काम गरेको थिएन, तर उसलाई जिम्मा दिएको थियो नि त परमेश्वरले। अनि जिम्मा दिएको कामलाई स्वीकार गरेन भने पनि अगुवाहरू ट्रबलमा पर्दो रहेछ। मतलब हामी सबै, म पनि हुनसक्छु,
होइन, जोनी पनि हुनसक्छ, जोयल पनि हुनसक्छ, जो पनि हुनसक्छ, प्रेम मामा पनि हुनसक्छ, होइन, राजकुमार पास्टर पनि हुनसक्छ। अनि तपाईँले थाहा गरिहाल्नु पक्कै परमेश्वरले भनेको मानेन होला भनेर फेरि अब यो शिक्षा पाएपछि फेरि तपाईँहरूले अस्ति डेभिड दाइले भन्दै थियो अनि परमेश्वरको वचन अनुसार मानेन होला, उसलाई त्यस्तो भएको ठिकै पर्यो भन्नु हुँदैन नि। फेरि प्रार्थना गरिदिनुपर्छ। आमेन। पावल प्रेरितलाई पनि धेरै सतावटहरू थियो, उसले चाहिँ परमेश्वरको कुरा नमानेको कारणले होइन, तर दियाबलससँगको धेरै लडाइँको कारणले गर्दा समस्या थियो चारैतिरबाट। उसले त धेरै मण्डलीहरूमा गएर प्रचार गर्नुपर्थ्यो, सबै मण्डलीले खालि टोक्ने के पावल प्रेरितलाई खालि टोक्ने, अनि धेरै दुःख पाएको थियो पावल प्रेरितले। अनि उसले जाने चिठी लेखेर सम्झाउने मण्डलीलाई, आफ्नो चेलाहरूलाई पठाउने, अनि उत्साह दिने, परमेश्वरको कुरालाई वचनलाई डेलिभर गरिदिने। त्यो कारण त हामीले कोरिन्थीको पुस्तक पढिरहेका छौँ, होइन, गलातीको पुस्तक, एफिसीको पुस्तकहरू हामीले पढिरहेका छौँ, पावलले लेखेका कुराहरू हामीले पढिरहेका छौँ अहिले, है। धेरै भित्र धेरै परमेश्वरको एउटा के भन्छ बर्डन, होइन, थियो क्या, परमेश्वरको निम्ति मुरमुरिने, भित्रै मुरमुरेर म परमेश्वरको लागि काम गर्छु सधैँ। ऊ अन्तिम मृत्युसम्म पनि त्यही थियो, कहिले त्यो निभेन, उसको त्यो ज्योति थियो। अनि त्यो ज्योति चाहिँ तपाईँहरू हुनुपर्छ। आमेन। परमेश्वरको निम्ति जहिले पनि ज्योति तपाईँले बालिरहनुपर्छ। र अब यहाँ हेर्नुहोस् है, दुष्ट मानिसलाई चाहिँ अब अगुवाले चाहिँ के गर्दो रहेछ, उसको विरुद्धमा सल्लाह दिन्छ। कसको विरुद्धमा? कसको विरुद्धमा? दुष्ट, होइन, दुष्ट मानिसको विरुद्धमा भनेको उसको चालको विरुद्धमा। उसलाई होइन, तर उसले कदमहरू चालेको हुन्छ नि, उसको कदमको चालमा चाहिँ अगुवाले चाहिँ सल्लाह दिन्छ, विरुद्धमा, त्यो चालको विरुद्धमा सल्लाह दिन्छ। उसलाई उसको पक्ष, उसको चालको पक्षमा सल्लाह दिँदैन रहेछ भनेर यहाँ चाहिँ एक्ज्याक्टली हामीले बुझ्नुपर्छ। कन्फर्मेसन। आमेन। बुझ्नुभयो यो कुरा मैले भन्दैछु आज, जुन कुरा बुझ्नुभयो। अब मै नै दुष्ट भयो भने, अब म दुष्ट चालले हिँडिरहेछु भने, मलाई दुष्ट चाल, होइन, मैं चाहिँ यस युआर राइट भनिदियो भने म त अझै के हुनेछु, अझै दुष्ट भएर जान्छु नि। गइसकेपछि भोलि के हुन्छ, परमेश्वरले मलाई हान्नुहुन्छ, होइन, मरिन्छ नि त, लिन्छु होइन, मार्छु भनेछ नि त परमेश्वरले त यहाँ, है। हेर्नुहोस् है, चेतावनी दिनुहोस् भने वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनुहोस् भने त्यो मानिस पापको कारण मर्नेछ। अब के रहेछ, दुष्ट चाल चल्दाखेरि चाहिँ पापको कारण, अब पाप रहेछ नि त दुष्ट चाल, अनि पापको कारणले चाहिँ मानिस मर्छ भनेको मण्डली पनि मर्छ। संसारको मानिस त मरिरहेछ, हामीलाई सरोकारै छैन, तर मण्डली पनि मर्छ। अनि यहाँ इजरायलकै घराना, परमेश्वरकै जाति, पवित्र जाति मर्दैछ यहाँ, है। अनि त्यस कारणले गर्दाखेरि चेतावनी दिनुपर्छ अगुवाले, अनि अगुवाले सल्लाह दिनुपर्छ। तपाईँ र मलाई नमिठो लाग्छ होला, किनभने हाम्रो चालमा हामी एकदमै लिप्त भएर त्यसमा हामी लागिपरेका छौँ, तर त्यसबाट त बचाउन चाहन्छ नि। कोही मान्छे ओह्रालो गइरहेछ भने उसलाई ओह्रालै मात्रै जानु, होइन, मन लागिरहेछ भने अब उसलाई त बोकेर माथि नै ल्याउनु पऱ्यो नि, बच्चालाई भनौँ न। अब बच्चा ओह्रालो जान्छ, तल भिर छ भने थाहा हुँदैन बच्चालाई, तर आमा बुवालाई थाहा हुन्छ। कसलाई थाहा हुन्छ? आमा बुवालाई। अस्ति ऊ पर त्यहाँ जाँदाखेरि के पो कुन साइड, ड्याम साइड, है, कहाँ ड्याम साइड लानुभएको थियो, होइन, एकचोटि हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि यसो पाक अलिकति थियो, अलिक उता तदेखि खस्यो भने त तलै भिर रहेछ नि त। त्यहाँ त जानुभएको छ त्यता ड्याम साइड, तपाईँहरू जानुभएको छ नि, होइन। यहाँ पोखराको के भन्छ त्यसलाई, के हाइड्रो पावरको त्यो छ नि, पानी तल खस्ने पावर हाउस, पावर ड्याम साइड भनेको छ कि, त्यो भएर अलिक कन्फ्युजन भयो। पावर हाउस गएको थियो, अनि त्यसमा चाहिँ अलिक परतिर त्यो गार्डन जस्तो थियो, यस्तो तल सबै भिर रहेछ। अनि मेरो छोरा त्यहाँ जाउँ कि जाउँ भन्छ क्या, जाने भन्छ हो, उता जाने भन्छ हो। अनि अब उसलाई त छोड्नु भएन मैले, अनि काँधमा बोकेर अनि लगाएर यसो देखायो भिर, यसो जाने भनेको नु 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 भन्यो, है। ऊ पनि डरायो। अगाडि त उसलाई थाहा थिएन नि त, अब त्यहाँ जाने भन्छ।
अनि पछि चाहिँ मलाई पनि डर लाग्यो है, यहाँ के पनि भएन, काठमाडौँमै फर्किसकेपछि ओहो प्रभु हामी त तपाईँले बचाउनु भयो होला, सायद हामी गलत ठाउँमा त गयौँ न भन्ने भयो क्या। मलाई अलिकति पस्ताव भयो। त्यसको मुनिको धरातल त मलाई त थाहा छैन नि त, मलाई पनि, म पनि त फर्स्ट टाइम हो। बाई चान्स उसको धरातल चाहिँ कमजोर भएको थियो भने त हामी त तल झ्याम्मै जाने रहेछौँ। अनि यहाँ पोखराको माटो त त्यस्तै छ होइन, झर्ने खालकै छ नि त। अनि बाइचान्स त्यो भएको भए त हामी बाउ छोरा त तलै जाने थिएछौँ त। प्रभु धन्यवाद भनेर प्रभुलाई यति धन्यवाद दिएँ है। अनि त्यहाँदेखि मैले निर्णय गरेँ साह्रै छेउमा चाहिँ जानु हुँदैन रहेछ, किनभने हामीलाई थाहा हुँदैन, नौलो मान्छे हो, हामीलाई थाहा हुँदैन भने चाहिँ त्यहाँ ज्ञान भयो मलाई है। अब ज्ञान यसरी नै सिक्दै जाने हो सबैले। अनि त्यस्तोबाट बचाउनुको लागि चाहिँ अब प्रभुले मलाई सम्झाउनु भयो नि त। म सुतिरहेको अवस्थामा सम्झेको थिएँ कि मैले, प्रभुले त्यहाँ मलाई बचाउनु भयो, मलाई सुरक्षा दिनुभयो, मैले मेरो छोरालाई सुरक्षा गरेँ होइन। त्यसरी नै आज एउटा अगुवाले चाहिँ मण्डलीको सुरक्षा गर्छ। एउटा बाउले छोरालाई सुरक्षा दिएको, छोरीलाई सुरक्षा दिएको जस्तै गरेर सुरक्षा दिनुहुन्छ। परमेश्वरले दिने हो पहिला चाहिँ, किनभने वचन आउनु पर्यो नि त अगुवामा पनि। अनि अगुवालाई वचन दिए चाहिँ अगुवाको जिम्मेवारी हो। त्यो अनुसार गरेन भने त पिटाइ खाइहाल्छ नि अगुवाले पनि, दह्रो पिटाइ खाइहाल्छ नि। अनि माथि पनि यता पनि पिटाइ खान्छ, कहाँ उम्किनु पाइन्छ त अगुवा पनि। अनि अब यहाँ हेर्दै जाउँ, पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। ल हेर्नुहोस् त यहाँ के भन्दैछ परमेश्वरको वचनले अब अगुवालाई, त्यहाँ इजरायलको घरानालाई होइन रहेछ, इजरायलीहरूलाई होइन रहेछ, तर इजिकेल अगमवक्ताबाटै पो त्यो रगतको हिसाब लिनेछु भनेर यहाँ भनिरहेको छ है। तँबाटै लेखा लिनेछु, लेखा भनेको हिसाब बुझाउनु पर्छ। अनि कति डेन्जर कुरो होइन त यो, कसैको प्राणको होइन लेखा बुझाउनु पर्ने कति डेन्जर काम हो, एकदम रिस्की काम हो। तपाईसँग एकजना तपाईँले पाल्नुभयो, खसी पाल्नुभयो अरे, तपाईँको एउटा खसीको दाम 1 लाख, ठुलो खसी है होइन। अहिले त के जमुना पारी के वारी पारी भन्ने आएको रहेछ होइन। तपाईँले 1 लाखको चाहिँ तपाईँसँग 2टा खसी छ, अनि 2टाको कति पर्यो 2 लाख रुपियाँ। अब तपाईँलाई चराउनु पठाएको मान्छेले वास्तै गरेन, 2टै भिडबाट लडेर मर्यो भने अनि त्यो फर्केर आउँदा तपाईँ खुसी हुन्छ भन्नुहोस् त? ओइ तैँले कहाँ लगेर खाइस्, भिड होइन, तैँले बेचिस्, पैसाले त्यो 2 लाखले दाम माग्नुहुन्छ नि, हो कि भन्नुहोस् त? लेखा भनेको त्यो हो है। त्यो 2 लाख रुपियाँले त्यत्रो होइन दाना खुवाएर उसलाई तलब दिएर अझै प्लस गरेर त कति माथि पुग्छ होला होइन। उसलाई दिएको हुन्छ जिम्मा तपाईँले, त्यो अनुसार नगर्दाखेरि तपाईँलाई रिस उठ्छ। अनि तपाईँले मार्नु त सक्नुहुन्न, तर त्यसको लेखा चाहिँ लिनुहुन्छ। यति चाहिँ तैँले ले 2 लाख रुपियाँ ले, अनि त जहाँसुकै जानुपर्छ जा भन्छौँ नि हामीले, भन्छौँ कि भन्दैन भन्नुहोस् त? अवश्य भन्छौँ, घरको मालिकले भन्छ। त्यस्तै परमेश्वरले पनि इजिकेललाई चाहिँ यहाँ इजरायलीहरूको हिसाब बुझाउनको निम्ति चाहिँ यहाँ तयार गर्दै हुनुहुन्छ। अनि तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। आमेन। अब अगुवाले, जस्तो इजिकल अगुवाले इजरायलीलाई भनिसकेपछि त अब हिसाब बुझाउनु परेन नि त। उनीहरूको दुष्ट चालको विरुद्धमा सल्लाह दिइसकेपछि त अब ऊ बाँच्यो, उसले हिसाब बुझाउनु परेन। अनि अब एउटा अगुवाले चाहिँ विश्वासीलाई किन उसको विरुद्धमा सल्लाह दिन्छ अगुवाले भन्दाखेरि उसलाई बचाउनको लागि है, मण्डलीलाई बचाउनको लागि, र ऊ आफै बस्नुको लागि पनि दिँदो रहेछ भनेर चाहिँ आज हामीले स्पष्ट यहाँबाट सिक्दैछौँ। आमेन। बुझ्नुभयो?
अगुवाहरूले तपाईँलाई किन एकदम प्रेस गर्छ, किन निचोर्छ होइन? कहिले कहीँ त्यस साह्रै लाग्छ क्या। हामी पनि तपाईँहरूको अवस्थामा गुज्रेर आएको हो नि त। कहिले कहिले यस्तो होइन साह्रो भनिदिने क्या। अनि किन भन्छ भन्दाखेरि तपाईँको प्राणको हिसाब बुझाउनु पर्ने हुन्छ र अनि उसले लेखा बुझाउनु पर्ने हुन्छ र अनि ऊ आफै बस्नको लागि पनि परमेश्वरले दिएको कुरा, वचन दिएको कुरो चाहिँ तपाईँहरूलाई डेलिभर गर्नुहुन्छ तपाईँको अगुवाले। आमेन। अनि यसमा चाहिँ तपाईँ खुसी हुनुपर्छ, मेरो सल्लाह। किनभने तपाईँलाई त बचाउँदैछ नि त, बचाउँदैछ। नर्क होइन, नर्कको भागीदार हुनुबाट चाहिँ बचाउँदैछ नि। त्यहाँ जाँगिनबाट कसले, परमेश्वरले हो बचाउनु चाहिँ होइन, उद्देश्य उहाँको। तर अगुवा मार्फत गर्दैछ परमेश्वरले, तपाईँ र मलाई बचाउनुको लागि हो। नर्कमा गएर जाँगिनबाट चाहिँ परमेश्वरले अगुवा मार्फत, तपाईँको लोकल चर्चको अगुवा होइन, एल्डरबाट चाहिँ परमेश्वरले त्यो काम गरिराख्नु भएको छ। त्यसै गरी हामीले हिब्रूको पुस्तकमा पनि हामीले यो कुराहरू पाउन सक्छौँ है। हिब्रू 13 अध्यायमा हामी आउँ। हिब्रू 13:17 यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन। यहाँ चाहिँ अब परमेश्वर वचनले हामीलाई के भन्दैछ भने अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ। अनि अगुवाले चाहिँ आफ्नो व्यक्तिगत कुराहरू लिएर आउँदैन, परमेश्वरको कुरा, परमेश्वरको वचन र उद्देश्य र योजनाले लिएर आउँछ। त्यो कुरा तपाईँलाई पस्कन्छ। अनि त्यो कुरा कहिलेकाहीँ तपाईँ र मेरो विरुद्धमा भएको जस्तो पनि हुन्छ, तर त्यो होइन। हामीमा केही परमेश्वरको निम्ति अप्ठ्यारो कुराहरू छ भने त्यो चाहिँ तपाईँ र मैले त्याग्दै जानुपर्छ है, त्याग्दै जानुपर्छ। अनि परमेश्वरको वचनको आज्ञा पालन गर्नु पर्यो। तपाईँलाई थाहा छ, अस्ति नै पनि हामीले सुन्यौँ होइन, वचनमा राजा साउल र दाउदको बारेमा होइन मैले प्रचार गरेको थिएँ, सुन्नुभयो कि भएन है? म त भन्छु साउल राम्रो थियो, हो कि होइन भन्नु त? साउल राजा राम्रो थियो है, साउल राजा राम्रो थियो। एटलिस्ट उसले अर्काको घरको होइन, घर त भाँडेन, आफ्नो दाजुभाइहरूलाई त मारेन नि त। उसले त मार्यो भन्नुहोस् त? आफ्नो दाजुभाइको श्रीमती खोसेर लग्यो साउलले? साउल राजाले लगेन। आफ्नो एउटा स्त्रीको लागि आफ्नो दाजुभाइ 15, 20, 25 जनालाई मार्यो त? साउलले मारेन, सुरक्षा दियो। आज्ञा उल्लङ्घन त दाउदले पनि गरेको, पक्का गरेको है। त्यो कुरा मैले भनिसकेको छु तपाईँहरूलाई, सुन्नुभयो कि भएन अस्ति है? अनि अब राजा साउल चाहिँ के कारणले चुक्यो भन्दाखेरि अगुवाको काममा हात हालेको कारणले चुक्यो। आमेन। हामी नै भन्नुपर्छ नि यो कुरामा त। फेरि चुकिएको कुरा अब राम्रो कुरो हो, चुक्नु हुँदैन थियो। सामेलको काम हो नि त, वेदी होइन, वेदी बनाउने र बलि चढाउने, होम बलि, मेल बलि चढाउने कसको काम? सामेलको काम। अनि सामेलले गर्ने हो त्यो काम। सामेल चाहे ढिलो आओस् या छिटो आओस्, परमेश्वरले पठाएपछि त आउने हो नि त। सामेल त आफ्नो इच्छामा आउने होइन। अब परमेश्वरले चाहिँ साउल राजालाई चेक गर्दैछ होइन, यो विश्वासयोग्य छ कि छैन, यसले मैले भनेको आज्ञा पालन गर्छ कि गर्दैन भनेर चेक गर्दै हुनुहुन्छ नि त। फर्स्ट टाइम चेक गर्दा फेल भयो। उसले के गर्यो? अमालेकीहरू आएको देखेर हतार के गर्यो? बलि, होम बलि चढाइहाल्यो है। त्यो त सामेलको काम हो, उसको काम होइन। त्यो परमेश्वरले आज्ञा दिएको थिएन साउल राजालाई, तर सामेललाई मात्रै आज्ञा दिएको थियो। अनि दोस्रोचोटि के गर्यो भन्दाखेरि उसले अमालेकीहरूलाई पुरै नष्ट गर्नु पर्थ्यो।
अमालेकीका सबै कुरालाई नष्ट गर्नु पर्थ्यो। अनि त्यो चाहिँ परमेश्वरबाट आएको वचन हो नि त, हो कि होइन भन्नुहोस् त? परमेश्वरबाट आएको वचन हो र उसले के गर्यो? सबै नष्ट गरेन। आगोक राजालाई बचाइराख्यो र मोटा मोटा होइन के हो पशुहरू, बोकाहरू, भेडाहरूलाई चाहिँ अनि गोरुहरूलाई बचाएर राख्यो। अनि सामुएलले त्यो देख्यो अनि सामुएललाई थाहा भइगयो यसले परमेश्वरको आज्ञालाई तुच्छ ठान्यो भनेर थाहा भइगयो। अब त्यहाँ हेर्नुहोस् है, उसले आगोक राजालाई बचाएर राख्यो। अनि यता अब के भयो? पुरा नष्ट गरेन, सबै दुर्बलहरूलाई मार्यो, दुर्बल कुराहरूलाई मात्रै मार्यो साउल राजाले। अनि मोटा पशुहरूलाई चाहिँ लिएर राख्यो। यहाँ एउटा यस्तो पनि सोच हुनसक्छ साउलको, अब यत्रो लडाइँ मैले लडेँ, परमेश्वरले मलाई होइन राम्रै सोच होला उसको, मलाई विजय दिनुभयो होइन, अब अमालेकीको राजा आगोकै मैले लिएर आएको छु होइन, उसको मोटो मोटो पशुहरू मसँग छ, अब परमेश्वरले मलाई यहाँ विजय दिनुभयो, जिति त हाल्यौँ हामीले, अब यो मोटो मोटो पशु चाहिँ परमेश्वरलाई चढाउने भनेर उसले, उसको आफ्नो राम्रो सोच थियो होला है, उसको राम्रो सोच थियो होला। तर परमेश्वरको आज्ञा त त्यो थिएन, थियो भन्नुहोस् त? थिएन नि। तिमीहरूले सबै नष्ट गर भनेछ, सबै प्राणीलाई नष्ट गर भनेछ, तर उसले बचाएर राख्यो। अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा त्यो डिसओबिडियन्ट भन्छ नि, डिसओबिडियन्ट भयो, अनज्ञाकारी भयो। त्यो कारणले गर्दाखेरि अनि परमेश्वरले पछि गएर एमालेकीहरूद्वारा नै फेरि साउल राजा चाहिँ मरेको छ है, फेरि है पछिको घटनाहरूमा। अब यो कुराहरू किन गर्दैछु भन्दाखेरि मेन परमेश्वरले चाहिँ हामीबाट चाहिँ ओबिडियन्ट होइन, डिसओबिडियन्ट होइन, तर ओबिडियन्ट चाहनु हुँदो रहेछ। अनि ओबिडियन्ट भएको परमेश्वरलाई मनपर्छ यो कुरो एकदमै। त्यो धुप बालेको भन्दा इजरायलीहरूले पहिला धुप बाल्थ्यो भनौँ, हामीले प्रार्थना गरेको भनौँ न अहिले, अब पहिलाको कुरा पुरानो कुरा किन गर्ने, अहिले हामी जति प्रार्थना गर्छौँ नि त्यो भन्दा चाहिँ आज्ञा पालन नै उत्तम हो। आज्ञा पालन चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। त्यो नै के हो त? परमेश्वरको लागि मिठो बासना हो। त्यो मिठो, त्यो बोसे अन्द्रै बोसे भन्छ नि, त्योभन्दा पनि मिठो बासना परमेश्वरलाई मनपर्छ, आज्ञा पालन नै मनपर्छ। अनि यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अगुवाहरूको आज्ञा पालन र अधीनमा बस्न एकदमै जरुरी छ, यहाँ हिब्रूको पुस्तकले भन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुहुन्छ। आमेन। अगुवालाई होइन, अगुवा त प्रसन्न हुन्छ होइन, तर अगुवा भन्दा पनि को प्रसन्न हुन्छ भन्दाखेरि परमेश्वर। हालेलुया। अनि यसकारण हामी यी दिनहरूमा चाहिँ हामीले गर्नुपर्ने कामहरू यो छ, अधीनतामा रहेर आज्ञा पालन गरेर अनि हामी अगाडि बढ्नुपर्ने छ पोखरामा। अनि बाहिरका जो अरूले पनि एलग्युबोलाई हेरेर चाहिँ यो भन्न सकोस् कि यहाँको विश्वासीहरू चाहिँ आज्ञाकारितामा जिउँछन् है, एकदमै पवित्र कुराहरूमा जिउँछन् भन्ने एउटा सन्देश जाओस् भन्ने मेरो इच्छा छ। र अनि मेरो आफ्नो मात्रै होइन, तर यो परमेश्वरकै इच्छा हो, त्यही इच्छालाई मैले बोलेको मात्रै हो। र हामी फेरि अगाडि बढ्नेछौँ इजिकलकै पुस्तकबाट। हामी अघि कहाँ पुगेको थियौँ? इजिकल 18 र 19 दियो। अब अगुवाले तपाईँलाई किन सम्झाउँछ भन्दाखेरि हिब्रूको पुस्तक र इजिकलको पुस्तकबाट अघि हामीले थाहा पाइसक्यौँ कि तपाईँको प्राणको लेखा बुझाउनु पर्छ। यो रियालिटी हो होइन, यो बनाएको यो कथावस्तु होइन, तर वास्तविक त हो, यो बुझाउनु पर्छ उहाँले एक दिन है। त्यही कारणले परमेश्वरले उहाँलाई ल्याउनु भएको छ। याकुबको हिसाब बुझाउनु पर्यो, अनि त्यहाँदेखि के अरे दावा भने चाहिँ पेम्बाको हिसाब बुझाउनु पर्यो होइन, रूपा बहिनीको हिसाब बुझाउनु पर्यो, अनि अम्बिका बहिनी, अनि त्यहाँदेखि यहाँ दिदीको हिसाब बुझाउनु पर्यो, भान्जोको होइन, त्यसरी सिमरोनको बुझाउनु पर्यो, त्यहाँदेखि बहिनीको होइन, बहिनीको हिसाब बुझाउनु पर्यो, र अनि आफ्नो श्रीमतीको पनि बुझाउनु पर्छ। सबैको हिसाब, प्राणको हिसाब चाहिँ उहाँले बुझाउँछ। साँच्चै हो यो, साँचो भन्छु म, यो चाहिँ भयो
अनि तपाईँहरूले चाहिँ साथ दिने हो। एकसाथ स्वर्गीयमा रमाउँदा कस्तो होला? यहाँ मात्र होइन के, जोनी दाई सँगै होइन स्वर्गीयमा होइन, तपाईँहरू एल्गिबरले उचाल्दा त्यहाँ परमेश्वर कति प्रसन्न होला। एक दिन हामी स्वर्गीयमा हुन्छौँ। यिनीहरू हेर्नु त पोखरामा धेरै 7-8मा परेर आएका यी मेरा छोराछोरी भनेर क्रिस्ट येशूले नै देखाउँदा कस्तो होला, कस्तो हृदय आनन्दले रुन्छ होला त्यो बेला। आमेन। त्यो चाहिँ हुनुपर्छ यहाँको मण्डली है, मण्डली त्यो भएको म चाहन्छु। र हामी अगाडि बढ्यौँ। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ। ल अब यहाँ चाहिँ फेरि अर्को के रहेछ? अब राम्रै छ सबै कुरो, सबै धर्मी नै थियो अगाडि त होइन। यहाँ हेर्नुहोस् है, यो घटना अचम्म लागेछ मलाई यो पुस्तक नि। धर्मी नै छौँ हामी, सबै धर्मी छौँ। भोलि के थाहा हामी अधर्म गर्न जान्छौँ कि? ग्यारेन्टी छ त? छैन नि भोलिको दिनको। भोलि हामी अधार्मिक काम गरेर हिँड्यो भने त्यस्तो दिन पनि आउँदो रहेछ। यहाँ इजरायलीहरूले गरेको कारणले म भन्दैछु। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ। अब परमेश्वरले कहीँ न कहीँ त ठक्कर हामीलाई राख्नै हुँदो रहेछ। हामीले दुष्ट काम गऱ्यौँ भने हामी मर्दो रहेछौँ। अब अघि चाहिँ उसको पापको कारणले, अब धर्मी जन चाहिँ यहाँ अब दुष्टाइ भएको कारणले गर्दाखेरि परमेश्वरले एउटा ठक्कर खाने ढुङ्गो राखिदिएपछि चाहिँ ऊ मर्छ है, मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। हेर्नुहोस्, अब एउटा अगुवाले एउटा क्रिस्चियनलाई चेतावनी नदिएको कारणले गर्दाखेरि उसको पापको कारणले एउटा धर्मी जन मर्दैछ। धर्मीले नि यहाँ पाप काम गरिएको अवस्थामा परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ। त्यसले गरेका धर्म कार्यहरूको केही सम्झना हुने छैन। ल हेर्नुहोस् त, अगाडि त ऊ धर्मी थियो नि त। धर्मी हुँदा त सबै राम्रो गरेको थियो नि त, प्रभुको निम्ति होइन, प्रभुका जनहरूको निम्ति राम्रो गरेको थियो, वाउ पाएको थियो। तर पछि गएर फाइनल्ली ऊ चाहिँ उसको इन्डिङ भन्छ फाइनल रेस चाहिँ होइन, उसले फाइनल रेस चाहिँ राम्रो गरेन। ऊ फेरि दुष्टाइपट्टि, ऊ फेरि पापपट्टि फर्केर गयो भने चाहिँ ऊ चाहिँ फेरि पनि नर्कमै जाँदो रहेछ भन्ने कुरो चाहिँ यहाँ बुझ्नु पर्यो है। हामीले प्रभुलाई पछायौँ, प्रभुको भजन गायौँ, गीत गायौँ, प्रार्थना गऱ्यौँ, भूतहरू निकाल्यौँ, दुष्टहरूलाई निकाल्यौँ, रोगीहरूलाई चङ्गाइ पार्यौँ, आज्ञा पालन गरेर हिँड्यौँ, तर अन्त्यमा चाहिँ आज्ञा पालन गर्न चुक्यौँ र अनि दुष्ट होइन, दुष्ट भएर गयौँ र पाप गर्न थाल्यौँ भने चाहिँ हामी मर्नेछौँ भनेको त नर्कमा हो। क्रिस्चियन मर्ने त कहाँ हो भन्नुहोस् त? क्रिस्चियन मर्ने कहाँ हो? स्वर्गमा त मर्दैन। क्रिस्चियन मर्ने कहाँ हो भन्नुहोस् त? ऊ दिदीलाई थाहा रहेछ। ताली, ल मैले ताली बजाइदिनुहोस् न तपाईँहरूले। नर्कमा मर्छ क्रिस्चियन। साँच्चै स्वर्गमा त मर्दैन नि त, स्वर्गमा त जीवनै जीवन छ, अनि नर्कमा त्यो क्रिस्चियन मर्छ। अनि त्यसको लेखा चाहिँ म लिन्छु है भनेछ। यहाँ इजिकियललाई लिन्छु भनेछ, अगुवालाई लिन्छु भनेछ। अनि एल्गिबरको पनि लेखा चाहिँ हाम्रो अगुवा एल्डर बाउ जोनीले बुझाउनु पर्छ है। गाह्रो छ क्या, कस्तो गाह्रो छ अगुवाउनु है। अब भन्नु मिल्दैन होइन, पछि भनौँला, व्यक्तिगतै भनौँला कति गाह्रो हुन्छ अगुवा काम गर्नु। सबैको चित्त बुझाउनु पर्छ। गाह्रो छ नि होइन। घरमा 2टा छोराछोरी छ भने 2टाको त चित्त बुझाउनु नसक्दा आमा बुवा कति प्रेसरमा आमा बुवा झगडा गरिरहेछ क्या है। तिमीले चाहिँ ऊ कान्छोलाई मात्रै हेर्छौ भनिरहेछ होइन, जेठोलाई चाहिँ वास्तै गर्दैनौ। तिमीले चाहिँ खालि त्यो कान्छी छोरीलाई चेपेर हुन्छ, मेरो छोरालाई चाहिँ त्यो भन्छौ भनेर मम्मीले भनिरहेछ हो। त्यस्तो अवस्था 2जनाको चित्त बुझाउन आमाबालाई कति गाह्रो छ हेर्नुहोस्। मण्डलीमा त अझै हामी विभिन्न छौँ होइन। अहिले त थोरै हुनुहुन्छ, भोलि यहाँ 1000 भयो भने 1000को चित्त बुझाउनु कति गाह्रो होला है। 1000को चित्त बुझाउँदै आफ्नै पित्त फुट्छ जस्तो लाग्छ मलाई है। गाह्रो, तर पनि परमेश्वरले वचन पठाइदिएपछि चाहिँ अगुवालाई सजिलो हुन्छ। आमेन, आमेन। अनि यो वचन चाहिँ तपाईँहरूको निम्ति आएको छ। इजिकियल कति अध्याय? 3 अध्याय है, उहाँको लागि आएको छ।
प्लस तपाईँहरूको निम्ति पनि आएको छ। यो मैले कुनै प्रिपेयर गरेर आएको होइन, बाटोमा आउँदा आउँदै प्रभुले मलाई दिएको वचन हो है। हुनु त पहिला मैले सुनेको पढेको पनि हो, तर मैले नि बिर्सिसकेको छु क्या। अनि प्रभुले मलाई यो देखाउनु भयो। मलाई चिन्तै लागेको थियो, प्रभु अब के मैले बोल्ने, हिजो अस्ति त गएर होइन बोलेर आएको, अब मैले के बोल्ने भन्ने मलाई त टेन्सन भइरहेको थियो, पसिनै पसिना भइरहेको थियो मलाई। के बोल्ने प्रभु तपाईँको छोराछोरीको बिचमा, कुन कुरा बोल्नुपर्छ भन्दै म प्रार्थना गर्दै आउँदै थिएँ। अनि प्रभुले मलाई बसमा दिनुभयो कि तैँले यो वचन बोल्नुपर्छ। यसको मतलब के भन्दाखेरि प्रभुले तपाईँहरूको प्राण होइन बचाउन चाहनुहुन्छ। तपाईँको प्राणको धेरै होइन माया छ प्रभुलाई, मलाई भन्दा पनि, जोनीलाई भन्दा पनि, अरू भनौँ जोयललाई भन्दा पनि, अरू प्रेम मामालाई भन्दा पनि होइन, प्रभुलाई चाहिँ धेरै माया छ तपाईँहरूको प्राणको। अनि त्यही कारणले त हामीलाई चलाउनुहुन्छ, त्यही कारण हामीलाई इन्करेज गर्नुहुन्छ कि यो लगेर वचन दिनु भनेर चाहिँ उहाँले इन्करेज गर्नुहुन्छ। अब सबै कुरो उसले होइन, अघि हामी फेरि वचनमा हौँ, सबै कुरो राम्रो गर्यो। जस्तो मानिलिउँ रूपाले भनौँ, अम्बिकाले भनौँ, यता शिब्रोले भनौँ, अनि यहाँ पेम्बाले भनौँ, या भान्जोले भनौँ होइन, सबैले राम्रो काम गऱ्यौँ। तर फाइनलमा हामीले चाहिँ आफ्नो रिसमा होइन सबै कुरा खत्तम पारिदियौँ भने हामीलाई केही इनाम हुन्छ त्यसको? हुन्छ भन्नुहोस् त? हुँदैन नि। हो, तपाईँको विरुद्धमा खन्यो अरे, अब तपाईँले राम्रो काम गर्नुभएको छ, यिनीहरूले मलाई देखेन यस्तो राम्रो काम गरेको छु, मलाई नदेख्यो मलाई यस्तो भन्ने, लुच्चा अब चाहिँ बडाङ बुडुङ गरेर सबै होइन त्यो राम्रो काम गरेको तपाईँले खत्तम गरिदिनु भयो भने असल हुन्छ भन्नुहोस् त? त्यहाँ हुँदैन नि। बरु तपाईँको रिसलाई मार्नु भयो भने चाहिँ त्यो जीवित हुन्छ, त्यसले एक दिन सन्देश दिन्छ। आमेन आमेन। अनि त्यस्तै यहाँ भन्नु खोजेको प्रभुले पनि, यदि तिमीले मेरो निम्ति सबै कुरो राम्रो गर्यौ होइन, सबै कुरो सहायता पनि गर्यौ, तर तिमीले मेरो वचनै मानेनौ होइन, मेरो वचन अनुसार तिमी जिएनौ भने म तिमीलाई कसरी मानौँ त भन्छ नि त प्रभुले होइन। मैले त तिमीलाई यति मात्रै भनेको होइन नि त, सबै कुरा गर्नु भनेको थिएँ, तर तिमीले चाहिँ आधा मात्रै गरेर छोड्यौ, आधा पार्ट छोड्यौ। तर तिमी अलिकति दुष्ट नभएको भए म तिमीलाई अझै धेरै होइन धेरै स्थानहरू दिन्थेँ, तिमी त्यो ठाउँमा गएनौ, पुगेनौ, त्यो कारणले म तिमीसँग खुसी छैन भने कस्तो दुःखदायी हुन्छ। त्यहाँ हामी त नर्कमा परिन्छ नि त। अनि कारण हामीले जति राम्रो काम गरे तापनि हामी स्वर्ग जानु सक्दैन रहेछौँ, कामले जाने होइन। तर हामी चाहिँ आज्ञाकारिता, परमेश्वरको वचनलाई आज्ञा मानेर होइन, उहाँको वचनको आज्ञा पालन गरेर हामीले जीविका चलायौँ भने चाहिँ हामी स्वर्ग जाने हो। अनि क्रिस्ट येशूले पनि हामीलाई स्वर्ग लानु सक्दैन। यदि हामी पापी बनिरहेको छ भने उहाँले पनि लानु सक्नुहुन्न। क्रिस्ट येशूले त हामीलाई उद्धार गरेको, संसारदेखि शुद्ध बनाएको हो नि त। शुद्ध बनाएर आज्ञा पालन गरेर जिउनको लागि हामीलाई बनाउनु भयो, अनि स्वर्गीय स्थान दिन्छु भन्नुभएको छ होइन। अनि आज्ञाकारिताहरू मात्रै स्वर्ग जान्छ, तर आज्ञा उल्लङ्घन गर्ने चाहिँ सजाय पर्छन्। सजाय जस्तो घरको आमा बुवाले के गर्छ भने, कुनै छोराले गल्ती गर्यो भने होइन, ठुलै गल्ती गर्यो भने उसले घरमा ल्याएर मासु भात पकाएर छोरालाई खुवाउँछ? भन्नुहोस् त? आइफोन किनेर दिन्छ भन्नुहोस् त? कति दिन तपाईँ रिसाउनुहुन्छ उसँग, रिसाएकै उसलाई सजाय देखाइ हो, पिट्नुहुन्न होला। अब ठुलो भएको छोरालाई कसरी पिट्नु भन्ने हुन्छ नि त मम्मीहरूको बाबाहरूको होइन। तैँले त यस्तो त फलानासँग लागिस्, यस्तो भनेर उसको मन त होइन मरिसकेको हुन्छ। त्यो पनि एउटा सजाय हो नि। अनि प्रत्येक कुराको प्रतिफल दिने शक्ति चाहिँ क्रिस्ट येशूसँग छ। अनि हामीले आज्ञाकारिता गरेर जिएर हामी स्वर्ग जाँदा पनि हामीले प्रतिफल पाउँछौँ, र अनाज्ञाकारी भएर स्वर्ग जाँदा पनि त्यसको प्रतिफल उहाँले हामीलाई दिनुहुन्छ। एउटालाई जीवन, एउटालाई चाहिँ मृत्यु दिनुहुन्छ। त्यो चाहिँ दोस्रो मृत्यु कहिले पनि रोक्न सक्दैन, दोस्रो मृत्युलाई। त्यो चाहिँ अन्त हो त्यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ इजिकियल अगमवक्तालाई इजरायल
यी जातिहरूको लागि चाहिँ अगमबानी गर्नको लागि। अगमबानी भनेको परमेश्वरको बाणी होइन, परमेश्वरको वचन घोषणा गर्नको लागि चलाएको छ, ताकि त्यो दुष्ट पुस्ता पापी पुस्ता इजरायलीहरू चाहिँ बाँचोस् भनेर। आमेन, बाँचोस् भनेर, तिनीहरू बाँचोस् भनेर। किनभने परमेश्वरले नष्ट गर्नुहुन्न, बचाउनकै लागि उहाँले सबै कुराहरू योजना गर्नुहुन्छ। त्यसरी नै एल्डर जोनीलाई परमेश्वरले काठमाडौँदेखि यहाँ ल्याउनु भएको छ र साथमा मामा पनि हुनुहुन्छ, प्रेम मामा, दुईजना अगाउ हुनुहुन्छ है। उहाँहरूको अधीनमा चाहिँ तपाईँहरू बस्नुपर्छ है। परमेश्वरको वचनले त्यही भनेको छ। अघि हामीले हिब्रूको 13 कति पढ्यौँ? 17 होइन? पढ्नुहोस् त एकचोटि। यहाँ यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। दुवैजनालाई लाभ हुँदैन, अगुवालाई पनि लाभ भएन, यता विश्वासीहरूलाई पनि लाभ भएन। अनि यहाँ परमेश्वरको वचनले यो भन्दैन कि परमेश्वरको होइन, परमेश्वरको अधीनमा बस र आज्ञा पालन गरेर भनेको छैन। यो चाहिँ सिरियसली नै भनेको छ कि तिमीहरूले आफ्नो अगुवा होइन, अगुवाको अधीनमा, तिमीहरूको आफ्नो अगुवाको अधीनमा बस र आज्ञा पालन गर भनेछ। अनि अगुवाले चाहिँ परमेश्वरबाट कुरा ल्याउँछ र तपाईँलाई दिन्छ, अनि त्यो अनुसार चाहिँ तपाईँले आज्ञा पालन गर्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनले भन्दछ हामीलाई। र हिब्रू 13 त्यहाँ 7मा हेर्नुहोस् त, 13:7, हिब्रू 13:7। पाउनुभयो? पढिदिनुहोस्। आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिमीहरूका विश्वासको अनुकरण गर। 8 पनि पढिदिनुहोस्। 8 यसो हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। अब यहाँ परमेश्वरको वचनले के भन्दछ भने अगुवाहरूको अनुसरण गर्नको निम्ति हामीलाई इन्करेज गरिरहेको छ। तिनीहरूको विश्वासको अनुकरण गर्नु पर्यो है, जुन विश्वासले अहिले हामी काम गरिरहेछौँ नि त, अनि त्यो विश्वासको चाहिँ तपाईँहरूले अनुकरण गर्न सक्नुपर्छ। अनि तल अनि वचनमा लेखेको छ ख्रीष्ट येशू चाहिँ हिजो आज सदाभरि एक सम्मानको हुनुहुन्छ। भनौँ मतलब 2000 वर्ष अगाडि यो वचन लेखे तापनि अहिलेको लागि पनि यो वचन हो रहेछ हाम्रो निम्ति भनेर तपाईँ र मैले बुझ्नु आवश्यक छ। 21मा इजिकियल 3:21मा लगभग अब मैले सकेँ। तर यदि त्यस धर्मी मानिसलाई पाप नगर भनी तैँले चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय नै बाँच्नेछ। आमेन। अब यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने धर्मी मानिसलाई पनि चेतावनी चाहिँ दिनु पर्दो रहेछ। अघि चाहिँ दुष्ट मानिसलाई भन्दै थियो होइन, तर यहाँ चाहिँ धर्मी मानिसलाई पनि चेतावनी दिनुपर्छ। किन भन्दाखेरि उसको गलत चालको निम्ति चाहिँ चेतावनी दिनु पर्दो रहेछ। अनि चेतावनी दिँदाखेरि उसले त्यो मान्यो भने, उसले अनि त्यहाँदेखि पाप गरेन भने त्यो चाहिँ के हुन्छ, बाँच्छ। त्यो धर्मीजन चाहिँ के हुन्छ, बाँच्छ र फेरि अनि परमेश्वरको काम गर्नको निम्ति ऊ तयार हुन्छ। र अनि उसले फेरि पनि पहिला जसरी काम गर्दै थियो त्यसरी नै काम गर्नको निम्ति परमेश्वरले रिस्टोर पनि गर्नुहुँदो रहेछ भन्ने कुरो यहाँबाट हामीले बुझ्दैछौँ। त्यो निश्चय नै बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछस्। आमेन। अब अगुवाले चेतावनी दिइसकेपछि उसले त्यो ग्रहण गर्यो चेतावनीलाई होइन, चेतावनीलाई ग्रहण गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। यो मेरो निम्ति हो, म बदलिनुपर्छ, परमेश्वरको वचन मेरो जीवनमा आएको छ होइन, पास्टर जोनीबाट आएको छ होइन। अब मैले चाहिँ यो वचनलाई मैले स्वीकार गर्नुपर्छ, मेरो भलाइको लागि रहेछ, मलाई बचाउनको लागि रहेछ भनेर चाहिँ स्वीकार गर्यो भने चाहिँ फेरि परमेश्वरले उसलाई रिस्टोर गर्छ। र अनि त्यस कारणले अगुवाले पनि
अनि तपाईँको प्राणलाई बचाइदिँदो रहेछ भन्ने कुरो यहाँ स्पष्ट परमेश्वरको वचनले भन्दछ। तैँले आफ्नो प्राण बचाएको हुनेछस्। अनि त्यसपछि आफ्नो प्राण पनि अगुवाले यहाँ बचाइरहेको अवस्था हामीले देख्दैछौँ। परमेश्वरको वचनले यो भन्दछ हामीलाई। र म तपाईँहरूलाई यही घोषणा गर्दछु, इजिकियल 3 अध्यायको 16देखि 21सम्म हामीले हेरेका छौँ। अनि यो कुरालाई चाहिँ तपाईँले मध्यनजर राख्नुहोस् अहिलेको निम्ति। तपाईँले यो अनुसार चाहिँ आफ्नो अगुवालाई बुझ्नुपर्ने, एउटा आफ्नो अगुवालाई बुझ्नुपर्ने र अगुवाले पनि आफ्नो विश्वासी होइन दाजुभाइ दिदीबहिनीलाई बुझ्नुपर्ने वचन चाहिँ यही नै हो। मेरो लागि पनि हो यो होइन। काठमाडौँमा मैले अब अगुवाई गरिरहेछु होइन, मलाई पनि हो यो वचन। तपाईँहरूलाई मात्र होइन, मलाई पनि हो। र अनि त्यहाँ रहेका मण्डली, प्रभुका मण्डली, मैले अहिले मेरो मण्डली भन्न छोडेको छु। म यति नै भन्छु, प्रभुको मण्डली, मेरो दाजुभाइ दिदीबहिनीहरू भन्छु। अहिले मैले सुधार गरेको छु। यो लगभग 5 वर्ष भयो मैले सुधार गरेको। बेला बेला निस्किन्छ, त्यो पहिला भनियो होइन, त्यो कारणले निस्किन्छ। तर पनि म फेरि होइन प्रभु, तपाईँकै मण्डली हो, मेरो दाजुभाइहरू भनिहाल्छु। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्राणको लेखा चाहिँ उहाँले मात्र होइन, मैले पनि बुझाउनुपर्छ है। मैले पनि बुझाउनु पर्ने हुन्छ। प्रेम मामाले बुझाउनु पर्ने हुन्छ। अहिले उहाँ हुनुहुन्न, उहाँ भएको भए साह्रै राम्रो हुन्थ्यो आज है। हङकङमा हुनुहुन्छ। अनि त्यसरी जोएलले होइन, पास्टर राजकुमारले पनि बुझाउनुपर्छ हामी प्रत्येकले। किनभने तपाईँहरूलाई अहिले हामीले शिक्षा दिइरहेका छौँ होइन। यो कुराको निम्ति पनि हामीले एक दिन हामीले हिसाब बुझाउनुपर्छ। यदि हामीले दिएको शिक्षाले तपाईँले इनाम पाउनुभयो भने स्वर्गीयमा हामी त खुसी हुन्छौँ नि, दुखी हुन्छौँ र हामी कति खुसी हुन्छौँ होइन। अम्बिका बहिनीले धार्मिकताको मुकुट सुनको पाता यहाँ लाएको छ होइन। अनि अर्को फलाना कुनै साथी नभनौँ, यीकोलाई चाहिँ नभनौँ, अलि अप्ठ्यारो पर्ला होइन। अनि यसो अम्बिकाको साथीले हेऱ्यो, फलाना कुनै चर्चकोले होइन, यसो हेऱ्यो, अम्बिका सिस्टर तपाईँको त यो सुनको पातामा टल्किरहेको त्यो के हो? टल्किने छ र भने, हो त टल्किरहेछ त भने, खै तिम्रोमा त छैन त होइन। तिम्रो त नि सादा मात्रै छ त, सादा छ त, सुनको मुकुट छ त होइन हौ। प्रभुले मलाई त मतभेद पो गरे कि क्या हो। अनि त्यहाँदेखि 2 जना प्रभुको छेउमा जान्छन् होइन। अनि होइन प्रभु, यसले भन्छ मेरो यहाँ पत्थर छ होइन, टल्किने पुरा छ भन्छ, अनि उनकोमा चाहिँ छैन, किन नदिएको प्रभु भनेर। यसले त मलाई त एकदमै गनगन गरी भने। अनि के गर्नु, उसले त मलाई स्वीकार मात्रै गर्यो, अनि धार्मिकताको कामहरू गरेन, सेवाकाईहरू गरेन। जति सेवाकाई गर्दै गएछ त्यतिको तिमीलाई मैले थपिदिएको हो भनेपछि त अनि अम्बिका भयो नि झन्डै मुर्छा पऱ्यो नि त्यहाँ होइन। होइन मैले 1 गिलास पानी दिएको पनि प्रभु, मैले भात पकाएर दिएको पनि मलाई यत्रो डायमन्ड भनेर छक्क परिन्छ नि त। त्यहाँ त अचम्बित भइन्छ माथि त होइन। त्यसको निम्ति चाहिँ हामीले शिक्षा दिएको तपाईँहरूलाई होइन। तपाईँहरूले असल एकदम धर्मी मानिसले गर्ने काम चाहिँ स्पष्ट रूपले बुझ्नुहोस् भनेर नै हामीले शिक्षा बारम्बार दिएको कारण त्यही हो। हङकङबाट, नेपालबाट, इङबाट होइन दिएको कारण नै त्यही हो। हुन्छ, म परमेश्वरको वचनलाई यहीँसम्म राख्दछु। र वचन यो सिरियस वचन हो यसपालिको। तपाईँले याद गर्नु र तपाईँको जीवनमा उन्नति आउनेछ। तर यदि यो वचनलाई हामीले हल्का मात्रै ठान्यौँ भने चाहिँ हामी हल्का नै हुन्छ, हल्का नै हुन्छ। बेलुन र अनि बेलुन जोखेको र उता के भन्छ चाँदी जोखेको जस्तै। बेलुन यत्रो छ होइन, यत्रो बेलुन छ तौलमा होइन, तराजुमा रहेछ, उता 1 तोला सुन, कुन भारी हुन्छ भन्नुहोस् त? हजुर हो, सुन भारी हुन्छ नि त। अनि अब हामीले हल्का सम्झ्यौँ भने, बेलुन जस्तो सम्झ्यौँ भने बेलुनै भइजान्छ। तर यो सुन हिरामती सम्झ्यौँ भने तपाईँको जीवनमा हिरामती सुन आउन थाल्छ। आमेन। भन्नु मतलब मैले त्यो संसारको सुन आउँछ भनेको होइन नि। फेरि डायमन्ड आउँछ भने अस्ति डेढ दाइले भने त खोइ त सुनै आएन, खोइ हात खाली छ, यहाँ कान खाली भइसक्यो
डायमन्ड आउँछ भनेर छरिदिएको त कहाँ आउने, खोइ त आएन भन्दै बस्नु होला, त्यो होइन। तर भित्र तपाईँको आत्मालाई चाहिने सुन र डायमन्ड त्यो आउन थाल्छ, वचनहरू आउन थाल्छ है। हुन्छ, म परमेश्वरको वचनलाई यसमा राख्दै फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी